नमस्कार, म डाक्टर स्वाति कुमारी पाण्डे, स्त्री रोग विशेषज्ञ र फर्टिलिटी स्पेशलिस्ट। म वात्सल्य हेल्थ केयर नारायण चौर नक्सालबाट बोल्दैछु। आजको हाम्रो फेसबुक लाइभको टपिक आइभीएफ फेलियर अथवा आइभीएफको साइकल असफल हुनुको बारेमा छ। आई थिङ्क अहिलेसम्म मैले गरेको सबै टपिक्सहरूमध्ये सबभन्दा इम्पोर्टेन्ट टपिक चाहिँ यही नै हो। अनि हजुरहरू आइभीएफ प्लान गर्दै हुनुहुन्छ अथवा आइभीएफ गरिराख्नु भएको छ अथवा प्रिभियसली आइभीएफ फेल भएको छ भने चाहिँ आई होप कि आजको भिडियो चाहिँ तपाईँहरूले हेर्नुहोस् भनेर। सो आजको स्पेसिफिक टपिक भनेको आइभीएफ फेलियर भएपछि चाहिँ पहिला आइभीएफ चाहिँ के हो? आइभीएफ भनेको इन विट्रो फर्टिलाइजेसन र अथवा टेस्ट ट्युब बेबी। आइभीएफ भनेको चाहिँ भिन्न कारणहरूले गर्दा गरिन्छ। यसमा महिलाको कारणले पनि गर्न सकिन्छ, पुरुषको कारणले पनि गर्न सकिन्छ। जस्तो कि नली ब्लक छ अनि नेचुरल तरिकाले प्रेग्नेन्सी हुन सम्भव छैन भने आइभीएफ गर्नुपर्ने हुनसक्छ, अथवा पुरुषको शुक्रकिट अत्यधिक कम छ, एकदम न्यूनतम छ भने पनि गर्नुपर्ने हुनसक्छ, अथवा कुनै पनि मानौँ कुनै कारणै निस्किएन इन्फर्टिलिटीको, तर अब धेरै वर्ष भइसक्यो, 10-12 वर्ष भइसक्यो, प्रेग्नेन्सी नै भइरहेको छैन भने आइभीएफ ट्राई गर्न सकिन्छ। अथवा अब धेरै धेरै इन्डिकेसन्सहरू छन् आइभीएफको, होइन, पर कपाल फरक इन्डिकेसन हुन्छ। कहिलेकाहीँ ओभेरियन कजले, कहिलेकाहीँ पिसिएसले पनि गर्नुपर्ने हुनसक्छ। सो फर वाट एभर रिजन आइभीएफ गर्नु पऱ्यो भने चाहिँ आइभीएफ टेस्ट ट्युब बेबी हो। यसमा चाहिँ हामीले जिउभन्दा बाहिर बच्चा बनाउने अनि बनेकै बच्चालाई चाहिँ पाठेघरभित्र राखिदिने है। सामान्य तरिकाले बुझ्दाखेरि चाहिँ यति नै हो। बच्चा चाहिँ आफ्नै हुन्छ, तर महिलाबाट अन्डा चाहिँ जिउभन्दा बाहिर निकाल्ने, पुरुषबाट शुक्रकिट लिने, जिउभन्दा बाहिरै ल्याबमा बसेर बच्चा बनाउने, अनि त्यसपछि बनेको बच्चालाई चाहिँ हामीले पाठेघरमा राखिदिने। सो यो चाहिँ टेस्ट ट्युब बेबीको प्रक्रिया भयो बेसिकली, होइन। अब डिटेलमा यो प्रोसिजरमा जाँदाखेरि चाहिँ महिलाको पिरियड्सको सेकेन्ड डेदेखि चाहिँ 10-12 दिन इन्जेक्सन लाग्छ। त्यसपछि महिलालाई बेहोस गरेर महिलाको अन्डाहरू बाहिर निकालिन्छ अनि ल्याबमा एम्ब्रियो बनाउँछ अथवा भ्रूण बनाउँछ। भ्रूणको ग्रेडिङ गरिन्छ, राम्रो भ्रूणहरूको छनौट गरेर अनि 2टा पाठेघरमा राखिन्छ। त्यही महिना राख्यो भने चाहिँ त्यसलाई फ्रेस एम्ब्रियो ट्रान्सफर भन्छ, अनि 1 महिनाको ग्याप, 1 महिना फ्रिजिङ गरेर अनि बल्ल राख्यो भने चाहिँ त्यसलाई फ्रोजन एम्ब्रियो ट्रान्सफर भनिन्छ। 2टा राम्रो भ्रूण राख्दाखेरि चाहिँ आइभीएफको सक्सेसको चान्स चाहिँ 60-70% हुन्छ। हजुरहरूले इनकेस गुगल गर्नुभयो भने चाहिँ आइभीएफको सक्सेस रेट कति छ र भनेर चाहिँ गुगलमा हाल्नुभयो भने चाहिँ तपाईँले भेटाउनुहुन्छ 37-40% जति, होइन। इन्टरनेसनल स्ट्यान्डर्ड्सबाट चाहिँ 37-40% नै हो आइभीएफको सक्सेस रेट। मैले हजुरलाई 60-70% भन्नु भनेको चाहिँ हामी झन् इन्टरनेसनल भन्दा पनि खतरा भएर भनेको हो, होइन। किनभने हामीले एउटा भ्रूण होइन 2टा भ्रूण राख्छौँ। इन्टरनेसनली चाहिँ मल्टिपल प्रेग्नेन्सी सकेसम्म अभोइड गर्छ, एउटा भ्रूण मात्रै राख्छ पाठेघरमा, तर हामीले चाहिँ 2टा राख्छौँ। सकेसम्म एउटा ट्रान्सफरबाट चाहिँ 2टा आइभीएफ जतिको बराबरको सक्सेस रेट दिन ट्राई गर्छौँ। त्यही भएर 60-70% चान्स हुन्छ आइभीएफको। सो यो भयो सक्सेसको कुरा, होइन। एउटा टाइम थियो जब चाहिँ कपालहरूसँग चाहिँ केही अप्सनै थिएन अडप्सन बाहेक। इफ नली 2टै ब्लक छ, सबै थोक राम्रो छ भने पनि बच्चा त कहिले सम्भव हुँदैन, किनभने बच्चा बन्ने ठाउँ त नली हो। सो इफ नली ब्लक छ भने त अब के गर्ने त? बच्चा अडप्ट गर्ने बाहेक त अरू केही अप्सनै छैन। बट अहिले आएर चाहिँ मेडिकल साइन्सले हामीलाई यहाँसम्म अपर्च्युनिटी दिएको छ कि फर कपल्स जसको चाहिँ केही स्मल अब्स्ट्रक्सनले गर्दाखेरि बेबी भइरहेको छैन, उहाँहरूले चाहिँ एउटा अर्को अप्सन पनि पाओस् आफ्नै बच्चा पाउनको लागि, होइन, त्यो टेस्ट ट्युब बेबीको माध्यमबाट। तर यो टेस्ट ट्युब बेबीको कुरा गर्दाखेरि चाहिँ हामी जहिले राम्रो राम्रो कुराहरू गर्छौँ। अब आज चाहिँ हामीले यसको नेगेटिभ एस्पेक्टलाई चाहिँ एक्सप्लोर गरौँ, होइन। किनभने 30-40% कपाल त निराश हुनुहुन्छ नि त एउटा साइकलमा। एउटा साइकल गर्दाखेरि चाहिँ 30-40% पेसेन्टहरू चाहिँ फेल हुनुहुन्छ, उहाँको रिजल्ट आउँदैन, त्यो प्रेग्नेन्सी टेस्टको रिपोर्ट चाहिँ नेगेटिभ आउँछ। त्यो कुराको इम्प्याक्ट के पर्छ, होइन, हामीले के कुराहरू गर्नुपर्ने हुन्छ आज। एउटा त नेगेटिभ किन आउँछ त्यसको कुरा गरौँ। त्यसपछि नेगेटिभ आयो भने चाहिँ अब के रिस्पोन्स आउँछ, अनि अब फर्दर के गर्न सकिन्छ, अनि थर्डमा चाहिँ हामीले कमनली कपल्सहरूको क्वेसन्सहरूको बारेमा पनि कुरा गरौँ। यस्तो नेगेटिभ आएको कपल्सहरूको चाहिँ क्वेसन्सहरू के हुन्छन्। सो पहिला चाहिँ नेगेटिभ आउने कारणहरूलाई चाहिँ एक्सप्लोर गरौँ, होइन। इफ तपाईँले कहिले पनि आइभीएफको नेगेटिभ एस्पेक्टको बारेमा सोच्नु भएको छैन,
अनि लेट्स से 7-8 वर्षसम्म ट्राई गर्नुभयो, भएन प्रेग्नेन्सी, धेरै ठाउँमा देखाउनु भयो, नेचुरली ट्राई गर्नुभयो, त्यसपछि आइयुआई पनि गर्नुभयो, अनि अब त्यो तरिकाले भएन, अब अरूहरूले पनि भन्दाखेरि ल टेस्ट बेबीमा गइदिउ न त, अब लास्ट विकल्प त्यही हो भनेर, अनि फाइनली टेस्ट बेबीमा आउनुभयो, अब टेस्ट बेबी गर्छु ल, अब चाहिँ हुन्छ, अब यो पटक चाहिँ खर्च गर्छु, अब चाहिँ हुन्छ भनेर, अनि गर्दाखेरि चाहिँ रिजल्ट चाहिँ नेगेटिभ आयो होइन। सो यो कुराले गर्दाखेरि चाहिँ एकदम धेरै डिप्रेसन, पैसाको लस होइन, होपको लस, अनि ला यसले गर्दा पनि भएन, अब त म कहिले प्यारेन्टै हुँदिनँ भन्ने खालको डर होइन, अनि रिस, यो सबै फिलिङ्सहरू चाहिँ एकैचोटि आउँछ अनि एकदम ओभरवेल्मिङ हुन्छ। अनि यस्तो पेसेन्टहरू, यस्तो अवस्थामा पेसेन्टहरू चाहिँ हामीले जहिले धेरै महिनामा चाहिँ 10वटा केस गराएको छ भने 3-4 जना मान्छे चाहिँ हामीले यस्तै अवस्थामा भेट्छौँ, 6-7 जना चाहिँ खुसी भएर जान्छन् हामी प्रेग्नेन्ट भइहाल्यौँ भनेर, तर 3-4 जना पेसेन्ट चाहिँ यस्तो अवस्थामा पनि हुन्छन् जो चाहिँ एकदम त्यो छानाबाट खसेकै स्टेटमा हुने। सो त्यही भएर पनि मैले आज यसको बारेमा चाहिँ अलि डिटेलमा कुरा गर्न खोजेको हो होइन। तपाईँहरूले सबभन्दा फर्स्टमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ आइभीएफ भनेको एउटा एफर्ट हो है, यो भनेको एउटा कुनै ग्यारेन्टी सहित आउँदैन, यो भनेको चाहिँ तपाईँले अब इन्भेस्ट गर्नुभयो अनि रिजल्ट पाउँछ भनेर खालको कुरा होइन, यो एक किसिमको एफर्ट हो डक्टरको टिमबाट, एम्ब्रियोलोजी टिमबाट तपाईँहरूलाई चाहिँ प्रेग्नेन्ट बनाउने। हामीले कुनै पनि चमत्कार गर्दैनौँ, हजुरको जुन आफ्नै अन्डाहरू छ, आफ्नै स्पर्महरू छ, त्यसलाई लिएर सकेसम्म जिउभन्दा बाहिर बडीभित्रैकै कन्डिसन्सहरू जस्तो बनाएर अनि बच्चा बनाउन ट्राई गर्छौँ, सो द्याट तपाईँको सानो अब्स्ट्रक्सनले गर्दा जुन प्रेग्नेन्सी भइरहेको छैन त्यो चाहिँ नहोस्, सकेसम्म तपाईँ प्रेग्नेन्ट होस् होइन। सो यो जस्ट एन एफर्ट हो, कुनै पनि ग्यारेन्टी, कुनै पनि स्योरिटीसँग चाहिँ आउँदैन। यो प्रोसिजरको लागि आर्ट गर्नुहुन्छ भने चाहिँ हजुरले यो प्रोसिजर फेल हुनसक्छ भन्ने कुरा पनि बुझ्नुपर्छ, सुरुमै बुझ्नुपर्छ। सुरुमै यो कुरा चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्नुहुन्छ भने चाहिँ पछि चाहिँ यो कुरासँग कोप गर्न चाहिँ अलिकति सजिलो हुन्छ। अब इनकेस आइभीएफ फेल भयो कुनै कपलको भने चाहिँ पेसेन्टहरूको सबभन्दा फर्स्ट क्वेसन भनेको चाहिँ यो कसरी भयो, यो किन भयो, हामीले त सोचेकै थिएन यस्तो पनि हुनसक्छ। सो पहिला चाहिँ आइभीएफ फेल हुने कारणहरूको बारेमा कुरा गरौँ है। 1 नम्बरमा एम्ब्रियो, भ्रूणको क्वालिटीमा भर पर्छ होइन। सो हामीले हजुरको अन्डा निकाल्यौँ बाहिर, अनि श्रीमानको शुक्रकिट लियौँ अनि भ्रूण बनाउँछौँ है। अब त्यो त तपाईँको आफ्नै अन्डा र आफ्नै शुक्रकिट हो, त्यसबाट कस्तो खालको भ्रूण बन्छ त्यसमा भर पर्छ। इफ भ्रूण राम्रो क्वालिटीको बनेन भने चाहिँ प्रेग्नेन्सीको चान्स त्यहीँ घट्यो। त्यसमा चाहिँ हजुरलाई डक्टर र एम्ब्रियोलोजी टिमले के नै गरोस् भन्ने हुन्छ, किनभने त्यो हजुरको जिउभित्रको कुरा हो, हजुरको एम्ब्रियो कस्तो बन्छ होइन। हजुरको साथीको छेउमा राम्रै एम्ब्रियो बनिरहेछ भने त अब डक्टरको अथवा एम्ब्रियोलोजिस्टको त गल्ती भएन, 10 जनामा 10 जनाको एम्ब्रियो नराम्रो बन्यो भने चाहिँ त्यस्तो हो होइन। नभए चाहिँ अब हजुरको मात्रै एम्ब्रियो अलिक पुवर क्वालिटीको बनिरहेछ भने चाहिँ त्यो अब आफ्नो एग अथवा स्पर्मको प्रब्लम हुनसक्छ। इफ एगको प्रब्लम हो भने चाहिँ एउटा अप्सन भनेको चाहिँ एग डोनरमा जाने हुन्छ है, इफ एम्ब्रियो बनेन। अथवा स्पर्मको प्रब्लम जस्तो देखिन्छ भने चाहिँ स्पर्म पनि चेन्ज गर्न सकिन्छ होइन। त्यो पनि गर्न मन छैन, फेरि ट्राई गर्न मन छ मेडिसिन खाएर भने चाहिँ त्यो पनि गर्न सकिन्छ। बट एउटा इम्पोर्टेन्ट कुरा भनेको एम्ब्रियो क्वालिटी हुन्छ आइभीएफ फेल हुनको लागि। इफ हजुरको एम्ब्रियो नै राम्रो बनेन होइन, त्यो स्पर्मको गल्तीले होस् कि त्यो एगको गल्तीले होस्, त्यो कारणले पनि आइभीएफ फेल हुनसक्छ। त्यो एउटा प्रब्लम भयो। सेकेन्ड, ल मेरो त एम्ब्रियो राम्रो बनेको थियो भनेको थियो, ए ग्रेडको एम्ब्रियो भनेको थियो, तर पनि प्रेग्नेन्सी आएन, अनि स्टिल एम्ब्रियोको प्रब्लम हुनसक्छ त भनेर एउटा क्वेसन। डेफिनेटली हुनसक्छ। हामीले एम्ब्रियोको माइक्रोस्कोपमा आकार हेर्छौँ है, त्यसको नम्बर अफ सेल्स हेर्छौँ, कस्तो छ, कस्तो देखिन्छ, हेल्दी देखिन्छ कि देखिँदैन होइन। एम्ब्रियोको भित्रको जेनेटिक्स चाहिँ हामीले चेक गर्न मिल्दैन। इफ एम्ब्रियोको भित्रको जेनेटिक्स एब्नर्मल छ भनेको अब त्यसमा जे जिन्सहरू आदि आमाबाट आउनुपर्छ, आदि ड्याडीबाट आउनुपर्छ, त्यसले चाहिँ आमाबाट चाहिँ चाहिने भन्दा धेरै आइदियो होइन। अब त्यो त हामीले आँखाले देख्दैनौँ। सो त्यो भ्रूण बाहिरबाट जति राम्रो, जति ब्युटिफुल देखे पनि पाठेघरमा राखिसकेपछि चाहिँ ग्रो गर्न सक्दैन। नराम्रो कुरालाई चाहिँ हाम्रो बडीले आफै रिजेक्ट गर्छ। सो त्यो भ्रूणले चाहिँ युजुअली प्रेग्नेन्सी दिँदैन। प्रेग्नेन्सी दिए तापनि मिसक्यारेज हुनसक्छ अथवा बायोकेमिकल हुन्छ, बिटा एसएजीको भ्याल्यु कमाउने अनि सुरुमै चाहिँ अबोर्सन भएर जाने है। सो त्यस्तो हुनसक्छ।
अब त्यसलाई चाहिँ अभोइड गर्नको लागि चाहिँ एउटा टेस्ट छ, प्री इम्प्लान्टेसन जेनेटिक टेस्टिङ होइन, जुन चाहिँ वाइडली अभाइलेबल चाहिँ छैन। त्यो गर्न चाहिँ मिल्छ, तर यसको एडेड कस्टहरूको लागिले गर्दाखेरि चाहिँ रुटिनली चाहिँ यो प्रायः अफर हुँदैन। प्री इम्प्लान्टेसन जेनेटिक डायग्नोसिस भनेको चाहिँ त्यो एउटा भ्रूणको बायोप्सी लिएर अनि त्यो भ्रूणलाई जेनेटिकली पनि चेक गर्ने अनि बल्ल पाठेघरमा राख्ने, त्यस्तो भ्रूणहरूको चाहिँ प्रेग्नेन्सी दिने चान्स चाहिँ धेरै हुन्छ। तर युजली चाहिँ अब नेपाली पपुलेसनकै कुरा गर्दाखेरि चाहिँ आइभीएफ नै धेरै महँगो भइरहेको हुन्छ। त्यसमध्ये पनि प्रत्येक भ्रूणहरूको चाहिँ त्यो बायोप्सी लिँदाखेरि चाहिँ कस्ट चाहिँ झन् धेरै हाई हुँदै जान्छ। सो त्यो रुटिनली चाहिँ गर्दैन, तर कसैको चाहिँ पटक पटक नेगेटिभ आइरहेछ अथवा अब धेरैचोटि फेल भइसक्यो अथवा धेरैचोटि अबोर्सन भइरहेछ भने चाहिँ त्यस्तो कपलहरूलाई चाहिँ हामी अफर गर्छौँ, अप्सन दिन्छौँ कि कस्ट चाहिँ अलिक बेसी लाग्छ तर यो ट्राई गर्ने हो कि होइन। तर रुटिनली चाहिँ त्यो गरिँदैन, बिकज रुटिनली चाहिँ गरिँदैन त्यही कस्टकै कारणले। सो एउटा कारण चाहिँ त्यो भयो है, एम्ब्रियो क्वालिटीमा भर पर्छ। हजुर इफ एम्ब्रियो पुवर छ, ग्रेडिङ यसको कम छ भने चाहिँ रिजल्ट आउँदैन, अथवा तपाईँको एम्ब्रियोको ग्रेडिङ राम्रो भए तापनि इफ तपाईँको एम्ब्रियोमा चाहिँ जेनेटिक डिफेक्ट्सहरू छ भने चाहिँ सक्सेस आउँदैन। ओके, नेक्स्ट कारण भनेको आमाको एज, त्यसले धेरै फरक पार्छ। जति धेरै एजको महिला हुन्छन् त्यति धेरै अन्डामा जेनेटिक प्रब्लमहरू भइरहेको हुन्छ। इक्वालिटी क्वान्टिटी दुइटै पुवर हुन्छ, नराम्रो भ्रूण बन्छ र भ्रूण बाहिरबाट राम्रो देखे पनि प्रेग्नेन्सी रेट कम हुन्छ। तपाईँले गुगलै गरेर हेर्नुभयो भने चाहिँ आइभीएफ अथवा कुनै पनि प्रेग्नेन्सी चाहिँ तपाईँको एज कम छ भने चाहिँ 35 भन्दा मुनि चाहिँ धेरै लगभग हाफ हुन्छ, 35 पछि र 35 भन्दा अगाडि एकदम धेरै डिफ्रेन्स हुन्छ प्रेग्नेन्सी हुने सम्भावना। कतिवटा देशमा जहाँ चाहिँ आइभीएफ फ्रीमा हुन्छ होइन, आइभीएफ फ्रीमा हुने भनेको सर्टेन कन्ट्रिजहरू जस्तो कि युनाइटेड किङडम, इङ्ल्यान्डहरूमा चाहिँ गभर्मेन्ट फन्डेड हुन्छ, गभर्मेन्टले पैसा तिर्छ आइभीएफको। तर उनीहरूको स्ट्रिक्ट क्राइटेरिया छ, 37.5 भन्दा धेरै एजको महिलालाई इनरोलै गर्दैन, तपाईँको एजै हुँदैन। हाम्रो नेपालमा त त्यस्तो छैन, तपाईँ 44 वर्षमा आउनुहोस् आइभीएफ गर्छु भनेर हामी गर्छौँ। तर विदेशमा चाहिँ जहाँ स्पेसली जहाँ गभर्मेन्टले पे गर्छ आइभीएफको लागि, त्यस्तो कन्ट्रिजहरूमा चाहिँ एज एउटा सर्टेन एज महिलाको क्रस भयो भने चाहिँ आइभीएफ यसको सक्सेस हुँदैन भनेर नै सोचेर उनीहरूलाई चाहिँ इनरोल नै गर्दैन आइभीएफ प्रक्रियामा, किनभने सक्सेसको चान्स घटेर हुन्छ। सो मेरो एउटा सल्लाह भनेको चाहिँ आइभीएफ बेलामा गराउनु भन्ने चाहिँ हुन्छ। इफ तपाईँको नली ब्लक छ भने चाहिँ जिन्दगीमा चमत्कार चाहिँ हुने सम्भावना कमै छ, हुँदैन हुने भन्ने छैन, तर सम्भावना चाहिँ कम छ। एज गयो भने चाहिँ यो आइभीएफ प्रक्रियाबाट पनि जुन बच्चा हुन सक्थ्यो त्यो पनि नहोला पछि गएर चाहिँ। सो बेलामा आफू एज भएकै बेलामा चाहिँ ट्रिटमेन्ट सिक गर्यो भने पनि रिजल्ट आउन सक्छ। सो यसको एडभाइस चाहिँ मेरो त्यही नै हो कि सकेसम्म चाहिँ हजुरले बेलामै गर्नु। हजुरले स्ट्याटिस्टिक्सली नै हेर्नुहुन्छ भने चाहिँ लेस देन 38 इयर्सको वुमेनलाई कन्सिभ गर्ने सम्भावना 60% हुन्छ है इन अ इयर, वेयर एज मोर देन 38 इयर्समा चाहिँ 15 to 20% हुन्छ। 60 र 15 कति फरक छ यो दुईटा नम्बरमा। सो एजले चाहिँ धेरै ठुलो इम्प्याक्ट पार्छ। अब नेक्स्ट जाउँ, किन आइभीएफ फेल हुनसक्छ? वेटले गर्दा। इफ वेट धेरै छ अथवा धेरै कम छ होइन, न्युट्रिसन नपुगेको मान्छे र ओभर न्युट्रिसन भएको मान्छेलाई दुइटैलाई चाहिँ आइभीएफ फेल हुन सक्ने सम्भावना बेसी हुन्छ। अब अहिले चाहिँ हामीले आइभीएफमा आउने एनरोल हुने पेसेन्टहरूलाई चाहिँ मैले चाहिँ सजेस्ट गर्दाखेरि चाहिँ जहिले पनि डाइटिसियनलाई भेट्न भन्छु इफ एज वेट चाहिँ अलिकति माथि तल छ। अनि वेट चाहिँ एकदम भ्यारिएबल कुरा हो, त्यसले गर्दा चाहिँ धेरै डिप्रेस्ड पनि हुनु पर्दैन। वेट चाहिँ मान्छेले चाहियो भने चाहिँ लाइक ट्राई गर्यो भने चाहिँ 1 महिना 2 महिनामा नै धेरै कन्ट्रोलमा आउन सक्छ, अलिकति मोटिभेटेड हुनु पर्यो। सो इफ हजुरको वेट धेरै छ अथवा धेरै कम छ भने चाहिँ अलिकति हेल्दी वेटमा आएर ट्राई गर्नुभयो भने चाहिँ हजुरको आइभीएफको सक्सेसको चान्स चाहिँ अलिकति बढेर आउँछ। ओके, नेक्स्ट आइभीएफ फेल हुन सक्ने कारण भनेको हाइड्रोसेल्फिङ्स हुन्छ। यो चाहिँ मैले एउटा पेसेन्ट भेटेको थिएँ, पहिला चाहिँ आइभीएफ गर्नुभएको इन्डियामा ट्वाइस, अनि दुवैचोटि आइभीएफ फेल भएको। अनि आएर अनि मैले अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ मलाई नली सुन्नेको जस्तो लाग्यो। अनि अब सरप्राइज कि नली सुनिँदा पनि किन आइभीएफ गर्यो भनेर। अनि पेसेन्टसँग कुरा गर्दाखेरि चाहिँ तपाईँलाई थाहा थियो तपाईँको नली सुनिरहेछ भन्दाखेरि थाहा थियो, हामीलाई इन्डियामा भन्न चाहिँ भनेको थियो, अपरेसन गर्न पर्छ भनेर भनेको थियो, तर हामीले चाहिँ नगर्ने अपरेसन, हामीले आइभीएफै गर्छौँ भनेर आइभीएफमै डाइरेक्टली लाग्यौँ भनेर भन्नुभयो मलाई। अनि
त्यो डकुमेन्टेसन हेर्दाखेरि पनि त्यसमा त्यस्तै लेखिरहेको थियो पेसेन्ट काउन्सल फर सर्जरी हामीले एडभाइस गऱ्यौँ तर पेसेन्टले रिफ्युज गर्यो भनेर। मेबी अब त्यो काउन्सिलिङमा पेसेन्टले कुरा नबुझेको हो कि होइन, तर नली सुन्नेको छ भने चाहिँ आइभीएफको सक्सेस रेट चाहिँ एकदम न्यूनतम हुन्छ है, पैसा वेस्ट गरे जस्तो हुन्छ होइन। नली किन सुनिन्छ? नली सुनिने कारण भनेको इन्फेक्सन हुनसक्छ है, अथवा तपाईँको एन्डोमेट्रियोसिस हुनसक्छ। नलीमा पानी भर्ने भनेको हाइड्रोसल्फिङ्स अथवा नली सुनिने हो। युजली नली अल्ट्रासाउन्ड गर्दाखेरि नदेखिने कुरा हो, त्यो देखिरहेछ भने चाहिँ त्यो सुनिरहेछ, अनि त्यो सुनिरहेछ भने चाहिँ त्यसलाई अपरेसन गर्नै पर्छ। आइभीएफको सक्सेस रेट एकदम न्यूनतम हुन्छ इफ त्यो नली सुनिँदा पनि तपाईँ आइभीएफमा जानुभयो भने। म चाहिँ धेरै सर्जरी एडभाइस गर्ने डक्टर चाहिँ होइन, म प्रायः फाइब्रोइडको लागि पनि गरिरहेको हुँदिनँ सर्जरी, एन्डोमेट्रियोसिसको लागि पनि आइभीएफै गर्नु न, किन सर्जरी गर्नुहुन्छ भनेर सल्लाह दिइरहेको हुन्छु। अथवा के मासु नै पलाएछ भने ठिकै छ नि त, तपाईँको बच्चा जन्मिने बेला जतिखेर हामीले सिएस गरौँला त्यतिखेर नै निकालौँला। युजली मेरो काउन्सिलिङ त्यस्तो हुन्छ। तर हाइड्रोसल्फिङ्स एउटा यस्तो कन्डिसन हो जसमा चाहिँ जहिले पनि तपाईँले आइभीएफ गर्नुभन्दा अगाडि चाहिँ सर्जरी गर्नै पर्छ मेरो विचारमा है, किनभने सक्सेस रेट चाहिँ एकदम न्यूनतम हुन्छ। त्यो नली जुन सुन्नेको हुन्छ जसमा चाहिँ पानी भरेको हुन्छ, त्यो पानी चाहिँ टक्सिक हुन्छ, पोइजन हुन्छ, अनि त्यो पानी चाहिँ चुहिएर चाहिँ त्यो एम्ब्रियोलाई अथवा भ्रूणलाई चाहिँ ग्रो गर्न दिँदैन। त्यो कि त बच्चा इम्प्लान्टै हुँदैन, अनि इम्प्लान्ट भइहाल्यो भने पनि मिसक्यारेज हुन्छ, हार्टबिट जान्छ। सो त्यस्तो रिस्क किन लिने? यत्रो महँगो ट्रिटमेन्ट गर्दाखेरि चाहिँ त्यो रिस्क किन लिने? त्यही भएर चाहिँ हाइड्रोसल्फिङ्स एउटा इम्पोर्टेन्ट कारण हो। कतिपय बेलामा चाहिँ मिस पनि भइरहेको हुन्छ, र डायग्नोस भएको बेलामा चाहिँ त्यसको सर्जरी चाहिँ रिफ्युज गर्नु चाहिँ नट अ गुड आइडिया। तल क्वेसन्सहरू चाहिँ टन्नै आइरहेछ, म सबै यो डिस्कसन भ्याइसकेपछि चाहिँ सबै क्वेसन्सहरूको एन्सर गर्छु, हजुरहरू सोध्दै गर्नु ल। ओके, सो नेक्स्ट फेलियरको कारण भनेको फ्रेस एम्ब्रियो ट्रान्सफर पनि हुनसक्छ। फ्रेस एम्ब्रियो ट्रान्सफर त्यस्तो नराम्रो कुरा पनि होइन। म जहिले हरेक फेसबुक लाइभमा चाहिँ फ्रोजन एम्ब्रियो बेटर, फ्रोजन बेटर भन्दा चाहिँ पेसेन्टहरूले चाहिँ फ्रेस चाहिँ गर्नै नहुने कुरा हो कि जस्तो पनि एउटा सेन्स भइसक्यो। तर त्यस्तो होइन, फ्रेस गर्नै नहुने कुरा होइन। फ्रेसमा पनि सक्सेस रेट चाहिँ हुन्छ, तर फ्रेसभन्दा अलिकति धेरै सक्सेस रेट चाहिँ फ्रोजनमा हुन्छ। सो इफ हजुरले फ्रेस एम्ब्रियो ट्रान्सफर ट्राई गर्नुभएको छ अनि तपाईँको फेल भयो भने चाहिँ नेक्स्ट साइकलमा चाहिँ तपाईँ फ्रोजन ट्राई गर्नु होइन। फ्रोजन एम्ब्रियो ट्रान्सफर गर्न सक्नुहुन्छ भने चाहिँ अभियसली बेटर चाहिँ त्यही नै हो। तर अब फ्रेस चाहिँ कहिलेकाहीँ म पनि अफर गर्छु, स्पेसली बाहिरबाट पेसेन्टहरू आउनु भएको छ, लाइक विदेशबाट आउनु भएको छ अथवा नेपाल काठमाडौँभन्दा बाहिरको पेसेन्टहरू छ भने चाहिँ आउने जाने कहाँ बस्ने अलिकति गाह्रै हुन्छ। सो सक्सेस रेट अलिकति कम हुन्छ फ्रोजन भन्दा, तर अब त्यस्तो सक्सेसै नहुने पनि होइन। सो फ्रेस पनि ट्राई गर्न सकिन्छ। बट फ्रेस गरेर फेल हुनुभएको छ भने नेक्स्ट स्टेप अभियसली फ्रोजन हुन्छ। फ्रोजन एम्ब्रियो ट्रान्सफर किन बेटर हुन्छ भन्दाखेरि हाम्रो जुन मेडिसिन्सहरू युज हुन्छ अन्डा बनाउँदाखेरि त्यो मेडिसिनहरूको चाहिँ नकारात्मक असर हुन्छ पाठेघरको भित्रको लाइनिङमा। सो त्यही महिना हामीले एम्ब्रियो राख्यो अथवा फ्रेस ट्रान्सफर गऱ्यो भने चाहिँ सक्सेस रेट अलिक कम हुन्छ। तर हामीले 1 महिना ग्याप गऱ्यो भने चाहिँ त्यो औषधिहरू सबै जिउभन्दा बाहिर निस्किन पाउँछ। बेटर त झन् 2 महिना ग्याप गर्नु, तर 1 महिना कम्तीमा। अनि त्यो ग्याप गरिसकेपछि चाहिँ त्यो सबै औषधिहरूको असर जिउबाट निस्किसकेपछि भ्रूण राख्दाखेरि चाहिँ तपाईँको प्रेग्नेन्ट हुने सम्भावना र सक्सेस हुने सम्भावना बढेर आउँछ है। नेक्स्ट फेल हुने कारण भनेको तपाईँले आफ्नो आइभीएफ सेन्टर छान्दाखेरि चाहिँ तपाईँले आफूलाई कम्फर्टेबल फिल हुने डक्टर र राम्रो एम्ब्रियोलोजी टिमसँग पार्टनरअप गर्नुपर्छ। यो कस्तो हुन्छ भन्दाखेरि कुनै ठाउँमा चाहिँ प्रेग्नेन्सी अरूको आइरहेछ भने हजुरको पनि आउँछ है। त्यो भनेको त्यो संस्थाले चाहिँ रिजल्ट दिन सकिरहेछ। 10 जनाको गरिरहेछ अनि 6-7 जना प्रेग्नेन्ट भइरहेछ भने संस्थाको गडबडी होइन। तर कुनै पनि संस्थामा चाहिँ तपाईँको सबैजना नै फेल भइरहेछ भने चाहिँ अथवा 1-2 जना मात्रै पोजिटिभ आइरहेछ भने चाहिँ त्यस्तो संस्थामा चाहिँ हजुरको रिजल्ट कम आउँछ। सो हजुरले जब आइभीएफको लागि संस्था चुज गर्नुहुन्छ त्यो कस्टहरू त सबै कुरा हेरिन्छ, तर सबभन्दा इम्पोर्टेन्ट कुरा फोकस गर्नुपर्ने भनेको एज अ पेसेन्ट चाहिँ रिजल्ट हो। अरू पेसेन्टहरूसँग कुरा गर्ने, कहाँ गर्दाखेरि चाहिँ रिजल्ट आउँछ, हजुरले गराउँदाखेरि चाहिँ कतिजना पोजिटिभ आयो होइन, त्यस्तो कुराहरू बुझ्नुपर्छ। अनि त्यो इफ तपाईँले संस्था चाहिँ राम्रो छान्नु भएको छ भने चाहिँ अब त्यस्तो संस्थामा पनि 60-70% चान्स छ, 100% हुँदैन। तर एउटा संस्थाको छनौट चाहिँ राम्ररी गर्नुपर्छ है। स्पेसली इन्डिया जाने पेसेन्टहरूमा चाहिँ धेरैजनामा चाहिँ यो प्रब्लम हुन्छ। इन्डिया चाहिँ जान्छन् तर अब त्यो इन्डिया जाँदैमा चाहिँ ट्रिटमेन्ट राम्रो हुन्छ भन्ने चाहिँ छैन। अब त्यहाँ सेन्टरको नाम भन्यो भने चाहिँ कुन सेन्टर नाम पनि सुन्या हुँदैन,
अनि यसो रिजल्ट बुझ्दाखेरि चाहिँ अब सबै सेन्टरमा धेरैजना फेल भएको थियो भने त अब मेबी सेन्टरमा नै केही प्रब्लम छ कि भन्ने पनि हुन्छ नि त। सो संस्था चाहिँ राम्रो चुज गर्नु हजुरहरूले आइभीएफ गर्दाखेरि। नेक्स्ट, आइभीएफ फेल हुने कारण भनेको स्ट्रेस, एङ्जाइटी, बेड रेस्ट, यो कारणहरू हो। नेपालीहरूको बेड रेस्टसँग चाहिँ एकदम अब्सेसन छ होइन। यो चाहिँ किनभने म एज अ डक्टर दिनदिनै फेस पर्ने कुरा हो यो। आइभीएफ गर्न पेसेन्ट आउनुभयो भने चाहिँ हामीले कतिको रेस्ट गर्नुपर्छ, हामी हिँड्न मिल्छ कि मिल्दैन, हामी एलिभेटर नै चढ्नुपर्छ कि प्यानमै दिसा पिसाब गर्नुपर्छ कि भन्ने खालको क्वेसन आउँछ। अनि प्रेग्नेन्सी भनेको कुनै रोग होइन नि त। सो मलाई चाहिँ यो खासै नेसेसरी होइन जस्तो लाग्छ। अनि अहिलेको रिसर्चले चाहिँ साँच्ची अनेस्टली भन्दाखेरि चाहिँ यसको एकदम नेगेटिभ इम्प्याक्टहरू देखाएको छ। इनएक्टिभिटी, काम नगर्नु, सुतेर बस्नु, टेन्सन लिनु, एङ्जाइटी लिनु, दिमाग धेरै खेलाउनु, यो सबै कुराहरूको प्रेग्नेन्सी रिजल्टमा नकारात्मक असर पर्छ। बडीमा रियाक्टिभ अक्सिजन स्पिसिसहरूको भ्याल्यु हाई हुन्छ अनि रगत जम्ने सम्भावना पनि धेरै हुन्छ बाहिरको धेरै हर्मोनहरू युज भएर। सो बेड रेस्ट गर्नै नहुने कुरा हो खासमा चाहिँ होइन। हजुरले घरको नर्मल एक्टिभिटिजहरू सबै गर्नुपर्ने हो, घरको मान्छेहरूसँग चाहिँ गएर कुरा गर्नुपर्ने हो, आफ्नो माइन्ड चाहिँ अरू कुराहरूमा अक्युपाइड राख्नुपर्ने हो, मुभीहरू हेर्ने हो कि के गर्ने हो। किन आइभीएफको बारेमा पेसेन्टहरूलाई सोध्यो भने चाहिँ सबभन्दा डिफिकल्ट टाइम के हो भन्दाखेरि त्यो 2 हप्ताको वेट भन्छन्। जब हामीले एम्ब्रियो राख्छौँ अनि त्यो प्रेग्नेन्सी टेस्ट आउँछ, त्यो 2 हप्ताको वेट चाहिँ पेसेन्टहरू अनुसार चाहिँ सबभन्दा गाह्रो पिरियड हो। किनभने त्यसपछि चाहिँ अब त्यो अन्य कुराहरू दिमागमा खेल्छ। भएन भने सासूले के भन्ने हो, भएन भने चाहिँ के हुने हो, भइहाल्यो भने बच्चाको नाम के राख्ने हो। अनि यो सकेसम्म चाहिँ आफ्नो दिमागलाई धेरै खेलाउनुबाट चाहिँ रोक्नुपर्छ कि सकेसम्म चाहिँ यो साइड बाई साइड होस्, आफ्नो लाइफ चाहिँ सकेसम्म नर्मली चलोस्। मैले त झन् जबबाट छुट्टी लिनु, काममा नजानु भनेर पनि कहिले सल्लाह दिए हुँदैन, तर कतिजना पेसेन्टले जब छोडेका हुन्छन् अथवा काममै गएको हुँदैनन्। एकदम अननेसेसरी हो र यसको उल्टा नकारात्मक असर पर्छ, पोजिटिभ इम्प्याक्ट चाहिँ पर्दैन यो कुराहरूको चाहिँ। त्यसपछि नेक्स्ट कारण भनेको भाइटामिन डीको कमी छ भने। भाइटामिन डी भनेको सनलाइट एक्सपोजर चाहिँ हामीहरूलाई त्यति धेरै यत्तिकै पनि आजको युगमा चाहिँ भइरहेको हुँदैन। अब हामी धेरै घाममा बसिरहेको हुँदैनौँ, हाम्रो काम इन्डोर्स हुन्छ। अनि युजली भाइटामिन डीको जाँच्यो भने चाहिँ जसमा पनि कमी देखिन्छ र भाइटामिन डी चाहिँ अप्टिमल लेभलमा छ। इफ भाइटामिन डीको लेभल नर्मल छ भने प्रेग्नेन्सी रेट चाहिँ हायर देखिन्छ र यसको प्रुभन नै छ यो कुरा चाहिँ। सो अहिले चाहिँ म तपाईँको युजली एम्पेरिकली नै भाइटामिन डी चलाइदिइरहेको हुन्छु सबैलाई। किनभने पहिला चाहिँ मैले जाँच्न ट्राई गरेँ, जसको जाँच्दाखेरि पनि कमै आइरहेको हुन्थ्यो। सो अहिले चाहिँ सबैलाई नै चलाइदिनै रहेको हुन्छ। अहिले चाहिँ गाइडलाइन्स अनुसार पनि त्यस्तै छ कि भाइटामिन डी चाहिँ चलाएर प्रेग्नेन्सीभरि नै चलाउनु भन्छ कतिवटा ठाउँमा। सो म पनि मेरो प्र्याक्टिसमा चाहिँ म चलाइ नै दिइरहेको हुन्छु भाइटामिन डी चाहिँ। तर भाइटामिन डी सकेसम्म अप्टिमम लेभलमा भयो भने चाहिँ सक्सेसको चान्स बढी हुन्छ। अर्को भनेको पिसिओएस र एन्डोमेट्रियोसिस। पिसिओएस र एन्डोमेट्रियोसिसको पेसेन्टहरू, पिसिओएस भनेको चाहिँ इन्सुलिन्स रेजिस्टेन्सले हुन्छ। यस्तो महिलाहरूलाई चाहिँ पिरियड इरेगुलर हुन्छ, 3 महिनामा, घरि 4 महिनामा, कहिले 1.5 महिनामा त्यसरी हुन्छ। अनि पिरियड्स रेगुलर नभएको हुनाले बच्चा बस्न गाह्रो भइरहेको हुन्छ। नेचुरल तरिकाले औषधिले प्रेग्नेन्ट हुनु भएन भने पछि चाहिँ आइभीएफमा जानुहुन्छ यस्तो महिलाहरू। अनि आइभीएफमा गए पनि अन्डाको भ्रूणको क्वालिटी चाहिँ युजली कमजोर अथवा एगको क्वालिटी अलिक कमजोर भएर अरूभन्दा चाहिँ सक्सेस रेट अलिक कम हुन्छ। प्रेग्नेन्टै हुँदैन, सक्सेसै हुँदैन भन्ने छैन यो, तर अलिकति सक्सेस रेट कम हुन्छ। सेम थिङ विथ एन्डोमेट्रियोसिस। एन्डोमेट्रियोसिस भनेको चाहिँ तपाईँको एन्डोमेट्रियल टिस्यु आफ्नो ठाउँभन्दा भनेको पाठेघरभन्दा अरू ठाउँमा हुने, लाइक ओभरीमा भएर चक्लेसिस्ट बनाउने त्यस्तो ठाउँहरूमा भयो भने चाहिँ त्यो एन्डोमेट्रियोसिस हो। एन्डोमेट्रियोसिसमा चाहिँ महिनावारीमा अत्यधिक दुखिरहेको हुन्छ। अनि एन्डोमेट्रियोसिसको पेसेन्टहरूको आइभीएफ गर्दाखेरि चाहिँ भ्रूण पनि कमजोर बनिरहेको हुन्छ र पाठेघरले चाहिँ भ्रूणलाई समात्न सक्ने क्षमता पनि कम हुन्छ। सो यो पनि फेल हुने कारण एउटा हो। तर अब सबभन्दा इम्पोर्टेन्ट फेल हुने कारण है, कति 30 to 40% पेसेन्टहरूमा चाहिँ कारणै थाहा हुँदैन किन फेल भइरहेको हुन्छ भनेर। अनि त्यो कुरा पनि मान्छेले चाहिँ आइभीएफ ट्रिटमेन्टमा लागिसकेपछि चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। अब किनभने आफू सँगसँगै गरेको साथीहरू 10 जनाको साइकल चलाएको छ भने तपाईँले नोटिस गर्नुहुन्छ कि 6 to 7 मान्छेहरू चाहिँ भइहाल्यो, तर 3-4 जनाको चाहिँ भएको हुँदैन। र हामीले सबै कारणहरू एक्सप्लोर गर्दाखेरि चाहिँ कहिलेकाहीँ कारणै भेट्दैन। अब के कारण, न एन्डोमेट्रियोसिस छ, न पिसिओएस छ, न सुतेर नै बसेको थियो, भाइटामिन डी पनि खाइ नै रह्यो, वेट पनि ठिकै छ, तर पनि प्रेग्नेन्सी आएन। किनभने
आइभीएफमा चाहिँ बच्चा बनाएर बनेकै बच्चालाई पाठेघरमा टाँसिनलाई राखिदिने हो। अब त्यो पाठेघरले चाहिँ त्यो बच्चालाई समातेन, पाठेघरमा गएर त्यो टाल्लेन भने चाहिँ तपाईँको प्रेग्नेन्सी आउँदैन। र त्यो तपाईँको कन्ट्रोल र हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरा हो। तपाईँको पाठेघरमा रिसेप्टर्स एक्सप्रेस भएन कि त्यतिखेर होइन, अथवा के चाहिँ मिलेन त्यो चाहिँ हामीलाई पनि थाहा हुँदैन, हजुरको कन्ट्रोलको कुरा पनि होइन। त्यो नर्मल आइभीएफको फेलियरको कारणमा पर्छ। अनि युजली चाहिँ आइभीएफ एकचोटि फेल भयोमा चाहिँ सेकेन्डमा पनि फेल हुन्छ, अथवा थर्डमा पनि फेल हुन्छ, अथवा फोर्थमा पनि फेल हुन्छ भन्ने छैन है। गाइडलाइन्स अनुसार चाहिँ टोटल म धेरैवटा कन्ट्रीको गाइडलाइन्स हेरिरहेको थिएँ कतिचोटिसम्म चाहिँ आइभीएफ गर्न मिल्छ भनेर। प्राय कन्ट्रीले चाहिँ 5 to 6 टाइम्ससम्म भनेको छ आफ्नै अन्डा झिक्न मिल्छ र एम्ब्रियो बनाएर हाल्न मिल्छ होइन। अनि कतिवटा ठाउँमा चाहिँ 3-4वटा साइकल पछि चाहिँ पेसेन्टको मेन्टल र इमोसनल स्टेट एसेस गरेर अनि बल्ल अफर गर्ने, किनभने मान्छेमा पनि भर पर्छ। अब कतिजना मान्छेले चाहिँ यो फेलियर चाहिँ ह्यान्डल गर्न सक्नुहुन्न, अनि त्यस्तो उहाँहरूलाई मेन्टल र फिजिकल हेल्थमै अब फरक परिरहेछ, एकदम धेरै डिप्रेसनमा जान आँटेको छ भने चाहिँ ट्रिटमेन्ट अप्सन चाहिँ सकेसम्म अडप्सनतिर पेसेन्टलाई डाइरेक्ट गर्ने भन्ने हुन्छ। अनि एकचोटि आइभीएफ फेल भयो भने चाहिँ सेकेन्ड टाइममा कति चान्स हुन्छ र सक्सेसको भनेको चाहिँ 60-70% नै चान्स हुन्छ सक्सेसको, त्योभन्दा घटेर जाँदैन। 3चोटि आइभीएफ फेल भयो भने चाहिँ बल्ल हो सक्सेसको चान्स चाहिँ अब अलिकति कम देखिने पहिलाभन्दा चाहिँ। किनभने अब 3चोटि फेल भयो भने चाहिँ ब्याड लक भन्दा पनि अब त्यो अरू नै केही इन्टर्नल कारणले भइरहेछ भनेर बुझिन्छ। तर त्यसमा पनि मान्छेले 6-6चोटिसम्म पनि आइभीएफ ट्राई गरेर अनि सक्सेस भएको छ। इभन मेरै पेसेन्ट पनि 5th अटेम्प्ट 6th अटेम्प्टमा पनि प्रेग्नेन्ट भएको छन्। मलाई याद छ एकजना पेसेन्टलाई चाहिँ मैले नै हजुर अडप्सनको बारेमा सोच्ने हो कि कति पटक ट्राई गर्ने भनेर भन्दाखेरि चाहिँ म्याम हजुर प्लिज ट्राई गरिदिनु, मैले हार नखाऊँ जसम्म भन्दाखेरि चाहिँ 5th टाइममा चाहिँ प्रेग्नेन्ट हुनुभएको थियो। सो एक्ज्याक्टली चाहिँ कुन बेला हुन्छ भन्ने पनि भन्न चाहिँ सकिँदैन। अब जसको चाहिँ अलिअलि प्रब्लम छ उनीहरूलाई अलिक गाह्रो हुन्छ। लाइक यो पेसेन्ट जसको म भर्खर कुरा गर्दैछु उहाँलाई चाहिँ एड्नोमायोसिस थियो पाठेघरमा, उहाँको पाठेघर धेरै राम्रो थिएन। सो उहाँलाई अरूभन्दा चाहिँ अलिक टाइम लाग्यो, तर हुँदैन हुने भने पनि हुँदैन। अनि अर्को चाहिँ ड्रिङ्क गर्ने र स्मोक गर्ने पेसेन्टहरूको चाहिँ आइभीएफ सक्सेस हुन चाहिँ अलिकति टाइम लाग्छ। लाइक पहिलादेखि नै धेरै स्मोक र ड्रिङ्किङ गर्नुहुन्छ भने चाहिँ आइभीएफ प्लान गर्नुभन्दा 6 महिना अगाडि चाहिँ हजुरले यो ह्याबिटलाई चाहिँ कन्ट्रोलमा ल्याउनु पर्छ। जङ्क फुड खाने पेसेन्टहरूको धेरै जङ्क फुड, अब जङ्क फुड त जसले पनि खान्छ, तर एक्सेसिभ अमाउन्टमा जङ्क फुड खाने हेल्दी डायट नखाने पेसेन्टहरूको पनि आइभीएफको फेलियर रेट अरूभन्दा चाहिँ अलिकति हाई हुन्छ, किनभने बडीमा भाइटामिन्सहरू अलिक कम मात्रामा भइरहेको हुन्छ। अब आइभीएफ फेल भयो एकचोटि भने चाहिँ कतिजना पेसेन्टको क्वेसन हुन्छ कि अब नेक्स्टमा फेल नहोस् भनेर के गर्न सकिन्छ भन्ने हुन्छ। अब फेलै हुँदैन भने चाहिँ हुँदैन है। फेरि भन्दाखेरि पनि नेक्स्ट साइकल ट्राई गर्दाखेरि पनि फेरि 60 to 70% चान्स नै हुन्छ सक्सेसको, 100% फेरि पनि हुँदैन। तर 2चोटि फेलियर भएको पेसेन्ट अथवा कसैको एम्ब्रियो कम छ बाँकी भने चाहिँ अप्सन एउटा हिस्ट्रोस्कोपी पनि हो। सबै एन्डोमेट्रियम पाठेघरको भित्रको सबै समस्याहरू चाहिँ अल्ट्रासाउन्डमा देखिन्छ भन्ने छैन। सो इफ आइभीएफ फेल भइरहेछ भने चाहिँ हामीले दूरबीनबाट पाठेघरभित्र हेरेर हिस्ट्रोस्कोपी भन्छ जसलाई केही छ कि भनेर थाहा पाउन सक्छौँ। त्यो गर्दाखेरि चाहिँ पेसेन्टको कहिलेकाहीँ मासु भेटिन्छ, कहिलेकाहीँ जाली पर्दा के भेटिरहेको हुन्छ अथवा भित्र टालेको भेटिरहेको हुन्छ। अनि त्यो हटाएपछि चाहिँ नेक्स्ट साइकल ट्राई गर्दाखेरि चाहिँ कतिजना सक्सेसफुल हुनुभएको छ अथवा प्रेग्नेन्ट हुनुभएको छ। सो हिस्ट्रोस्कोपी एउटा कुरा हो जुन चाहिँ हामीले ट्राई गर्नुपर्छ। अनि यो चाहिँ म रुटिनली ट्राई पनि गरेर हुन्छु। 2चोटि फेल भयो भने चाहिँ 3rd अटेम्प्टमा चाहिँ युजली हिस्ट्रोस्कोपी गर्ने, अथवा कम एम्ब्रियो बाँकी छ भने चाहिँ 2nd अटेम्प्ट एकचोटि फेल हुँदैमा चाहिँ हिस्ट्रोस्कोपी प्लान गर्ने चाहिँ गरिन्छ। नेक्स्ट हामीले गर्न सक्ने भनेको इनकेस हामीले बनेको भ्रूणको बाहिरको बोक्रा चाहिँ बाक्लो देख्छौँ, जोना पेलुसिडा जसलाई भन्छ बाहिरको बोक्रालाई, त्यो बाक्लो छ भने चाहिँ हामीले लेजर असिस्टेड ह्याचिङ ट्राई गर्न सक्छौँ। त्यो बाहिरको बोक्रामा चाहिँ सानो पलहरू बनाइदिने ताकि त्यो भ्रूणलाई चाहिँ अब आएर पाठेघरमा अट्याच हुन चाहिँ सजिलो होस्। सो त्यो ट्राई गर्न सकिन्छ। तेस्रो एम्ब्रियो ग्लू भन्ने एउटा सब्सटेन्स अहिले नेपालमा चाहिँ अहिले चाहिँ अभाइलेबल छैन होइन यो टाइममा चाहिँ, बट त्यो एउटा नयाँ सब्सटेन्स आइरहेछ मार्केटमा, प्रुभन बेनिफिट पनि छैन त्यसको, तर त्यसको मार्केटिङ हुने भनेको चाहिँ त्यसमा ह्यालुरोनिक एसिड अलि धेरै मात्रामा हुन्छ, जसले गर्दाखेरि चाहिँ भ्रूणलाई पाठेघरभित्र छिर्न चाहिँ अलि सजिलो हुन्छ, टाँसिन चाहिँ सजिलो हुन्छ। अनि कतिवटा स्टडिजहरूले चाहिँ फाइदा पनि देखाएछ, कतिवटा स्टडिजहरूले चाहिँ खासै फाइदा नभएको पनि देखाएछ। यो अहिले एक्सपेरिमेन्टल लेभलमा चलिरहेछ, तर यो पनि एउटा कुरा हो जुन चाहिँ हामी बिस्तारै
अब यो कोरोनाको अलिकति सिचुएसन इम्प्रुभ भयो भने अनि सामान अभाइलेबल भयो भने चाहिँ ट्राई गर्न सक्ने। त्यसपछि अब एउटा स्पर्म डिएनए फ्रेगमेन्टेसन टेस्ट छ जसमा चाहिँ सिमेनको टेस्ट चाहिँ नर्मल देखे पनि कतिपय चाहिँ सिमेनको जेनेटिक डिफेक्ट्सहरू चाहिँ धेरै भइरहेको हुन्छ र यो टेस्ट गरेर स्पर्मको जेनेटिक डिफेक्टहरू चाहिँ थाहा पाउन सकिन्छ। अब यो पनि एउटा टेस्ट गर्न सकिन्छ तर यो पनि एक्सपेरिमेन्टल लेभलमै छ अहिलेसम्म। नेक्स्ट तपाईँको एन्डोमेट्रियल रिसेप्टिभिटी टेस्ट होइन, यसलाई चाहिँ एरा टेस्ट भन्छ, एन्डोमेट्रियल रिसेप्टिसिभिटी एसे एरा टेस्ट होइन। सो यो भनेको पाठेघरको भित्रको जुन रिसेप्टर्सहरू छ होइन, मैले के भनेको बनेको भ्रूणलाई चाहिँ हामी पाठेघरभित्र राख्छौँ टासिनालाई, तर यहाँ भित्रको रिसेप्टर्सहरूले चाहिँ त्यो भ्रूणलाई चाहिँ समात्न सकेन भने चाहिँ यो भ्रूण चाहिँ पाठेघरभित्र छिर्दैन। सो के भएर हजुरको रिसेप्टर्समै प्रब्लम छ कि रिसेप्टर्सहरू एक्सप्रेस भइरहेको छैन कि चाहिने मात्रामा, यो टेस्ट गर्नको लागि चाहिँ एउटा एरा टेस्ट भनेर मार्केटमा आयो। अनि त्यसले चाहिँ हेर्छ कि कुन बेला चाहिँ रिसेप्टर्सहरू म्याक्सिमम छ अनि त्यतिखेर नै नेक्स्ट साइकलमा प्लान गरेर त्यतिखेर नै भ्रूण राख्ने भनेर आयो। तर थियोरिटिकली सोच्दाखेरि चाहिँ कस्तो राम्रो टेस्ट, यो प्रब्लम पनि अब सल्भ भयो भन्ने हुन्छ, तर प्र्याक्टिकली चाहिँ गर्दाखेरि चाहिँ त्यति धेरै बेनिफिट चाहिँ यसको पनि अहिलेसम्म देखेको छैन। सो आइभीएफको सक्सेस रेट चाहिँ एउटा पोइन्टमा आएर चाहिँ लिमिटेड छ, 60-70% भन्दा माथि चाहिँ हामी जान सकेका छैनौँ। त्यो 30-40% पेसेन्टहरू चाहिँ जसरी भए पनि फेल हुन्छ नै हुन्छ, हरेक साइकलमा हुन्छ। एकदम एम्बिसियस मन्थ छ भने चाहिँ 70% पोजिटिभ आउँछ र एकदम पुवर मन्थ छ भने 50% नै पोजिटिभ आउँछ। अन एभरेज 60-70% नै हो रिजल्ट आउने, 30-40% चाहिँ फेल हुन्छ नै हुन्छ। अहिलेको जतिवटा टेस्टहरू संसारभरि अभाइलेबल छ यो कुरालाई चाहिँ ओभरकम गर्न सकेको छैन। सो अब अरू कमनली आस्क क्वेसन्सहरूमा चाहिँ जाम है। इफ मेरो आइभीएफ चाहिँ फेल भएको छ, यो पनि मलाई एकदम धेरै सोच्ने क्वेसन हो। इफ मेरो आइभीएफ चाहिँ फेल भएको छ भने चाहिँ हामीले नेक्स्ट साइकल चाहिँ अब कहिले ट्राई गर्न मिल्छ। इफ तपाईँले डोनर अन्डाबाट ट्राई गर्नु भएको छ भने चाहिँ हजुरको रिजल्ट नेगेटिभ आउन साथ हामीले फेरि स्टार्ट गर्न मिलिहाल्छ। तर अथवा हजुरको फ्रोजन एम्ब्रियो ट्रान्सफर छ र एम्ब्रियो बाँकी छ भने चाहिँ नेगेटिभ आउन साथ स्टार्ट गर्न मिलिहाल्छ। फ्रेस ट्रान्सफरको केसमा चाहिँ 4 to 6 weeks चाहिँ वेट गर्नुपर्ने हुन्छ अनि त्यसपछि चाहिँ बल्ल हामीले ट्राई गर्न मिल्छ। त्यसपछि अब नेक्स्ट क्वेसन भनेको आइभीएफ साइकल चाहिँ मैले कतिवटा गर्न मिल्छ, त्यो चाहिँ मेरो विचारमा चाहिँ 4-5 चोटि जति ट्राई गर्नु। बाहिरको गाइडलाइन्सले चाहिँ अहिलेसम्म 6वटा साइकल्स भन्छ, पहिला 4 to 5 नै भन्थ्यो, तर अहिले चाहिँ अलिकति बढाएछ, अप टु 6 साइकल्स जति चाहिँ फेभरेबल छ भनेर चाहिँ भन्छ। खासै केही असर चाहिँ पर्दैन जिउमा, तर त्यसमा इमोसनल हेल्थ चाहिँ तपाईँको हेर्नुपर्छ। इमोसनल हेल्थमा चाहिँ प्रब्लम आइरहेछ अथवा मेन्टल हेल्थमा प्रब्लम आइरहेछ भने चाहिँ 3 साइकल्स नै हो मात्रै गर्न मिल्ने। अब लेट्स से एउटा अर्को क्वेसन आउने भनेको चाहिँ आइभीएफ फेल भयो भने चाहिँ कहिले नेचुरली प्रेग्नेन्ट हुन सकिन्छ कि सकिँदैन भन्ने पनि आउँछ होइन। यो एकदम कमनली क्वेसन आउँछ अनि यसको पनि कुरा गरौँ। आइभीएफ समेत फेल भयो भने त म कहिले पनि आमा नै हुन सक्दिनँ भनेर पनि कतिजना महिलाको अथवा कपलहरूको कन्सर्न हुन्छ। त्यस्तो होइन। म हजुरलाई मेरो एउटा साथीको इक्जाम्पल दिन्छु। उहाँको आइभीएफ फेल भएपछि 2 चोटि नेचुरली, साथीको इक्जाम्पल, डक्टरको इक्जाम्पल होइन, उहाँको आइभीएफ फेल भइसकेपछि चाहिँ पछि उहाँको वाइफ 2 चोटि प्रेग्नेन्ट हुनुभयो अनि एउटा छोरा छ एउटा छोरी छ अनि 3rd टाइम पनि प्रेग्नेन्ट हुनुभएको थियो जसलाई चाहिँ अबोर्सन गर्नुपर्ने भयो अनवान्टेड भएर होइन। भनेपछि चाहिँ आइभीएफ फेल भएपछि एभ्री 5 कपलमा एकजना कपल चाहिँ 5 वर्षको ड्युरेसनमा प्रेग्नेन्ट हुन्छ। 20% कपल 5 yearsको ड्युरेसनमा प्रेग्नेन्ट हुन सक्छ नेचुरली। सो एन्ड अफ द रोड, अब सबै कुरा सक्यो भन्ने चाहिँ छैन यो होइन। अब 2टै नली ब्लक छ भने चाहिँ गाह्रै छ, तर एउटा नली ब्लक छ भने एउटा नलीबाट प्रेग्नेन्सी आउन सक्छ। पिसिओएसै छ भने पनि कुनै बेला ओभुलेट भएर प्रेग्नेन्सी हुन सक्छ। एन्डोमेट्रियोसिसै छ, एम्ब्रियो एग्स एकदम कम छ, पुवर क्वालिटीको छ भने पनि एउटा राम्रो अन्डा कुनै न कुनै बेला निस्केर प्रेग्नेन्सी हुनै सक्छ। सो होपलेसै हुनुपर्ने चाहिँ छैन। आइभीएफ फेल भएमा चाहिँ कहिले पनि आफू प्यारेन्टै हुँदैन नेचुरली भन्ने चाहिँ छैन। सम्भावना चाहिँ 5 yearsको ड्युरेसनमा चाहिँ 20% छ है। अब आइभीएफ फेल भयो भने चाहिँ हामीले के एक्सपेक्ट गर्ने पेसेन्टबाट होइन। अनि तपाईँहरूको इमोसनल स्टेटको कुरा गरौँ है।
युजली पेसेन्टहरूको आइभीएफ फेल भयो भने चाहिँ पेसेन्टहरू 5 स्टेजेस अफ ग्रिफबाट चाहिँ पास गर्नुहुन्छ। यो आइभीएफसँग मात्रै रिलेटेड होइन, यो हरेक कुरामा हुन्छ। लाइक मैले मानौँ एमबिबिएसको एन्ट्रेन्स एक्जाम दिएँ अनि धेरै पढेको थिएँ अनि धेरै पढ्दा पढ्दा पनि मेरो नाम निस्केन भने चाहिँ म पनि त्यही ग्रिफको स्टेजेसहरूबाट गुज्रिन्छु। अब यो इन्फर्टिलिटी ट्रिटमेन्टमा चाहिँ यो स्टेजेस अफ ग्रिफ हामीले धेरै देख्नुपर्ने हुन्छ। अनि यसको बारेमा हजुरहरूलाई पनि नलेज भयो भने चाहिँ हजुरहरू कुन कुन फेजेसबाट गुज्रिनुहुन्छ भनेर थाहा भयो भने चाहिँ मेबी कोप गर्न चाहिँ अलिकति सजिलो होला। ओके, अब यो टपिक चाहिँ अलमोस्ट एन्डतिर नै आइरहेछ, म क्वेसन्सहरूमा चाहिँ पुग्न आँटिसकेँ। ओके, सो स्टेजेस अफ ग्रिफको फर्स्ट कुरा भनेको डिनायल हुन्छ। जब चाहिँ प्रेग्नेन्सी टेस्ट चाहिँ नेगेटिभ आउँछ, युजली पेसेन्टको फर्स्ट रियाक्सन भनेको चाहिँ त्यो एक्सेप्टै गर्न नखोज्ने, यो मेरो रिजल्ट होइन, यो खोइ भ्याल्यु रङ आएको हो कि, म फेरि टेस्ट गरौँ कि, होइन। फर्स्ट स्टेप भनेको चाहिँ डिनायल नै प्रायः भइरहेको हुन्छ। नेक्स्ट रिस, एङ्गर हुन्छ, होइन। त्यसपछि चाहिँ नेक्स्ट स्टेप भनेको चाहिँ त्यो कसरी भयो यस्तो, देखिसके तपाईँहरू जस्तो सेन्टरहरूको रिजल्ट, अब त्यो सेन्टरसँग रिसाउने, मसँग रिसाउने, डक्टरसँग रिसाउने, नर्ससँग रिसाउने, हस्बेन्डैसँग रिसाउने, होइन। नेक्स्ट स्टेप अथवा हस्बेन्ड वाइफसँग रिसाउने। युजली सेकेन्ड स्टेप चाहिँ युजली एङ्गर भइरहेको हुन्छ पेसेन्टहरूको, अनि यो नर्मल हो, यो लाइक एक्सपेक्टेड रिस्पोन्स नै हो। फर्स्ट चाहिँ प्रायः डिनायल, यो उल्टो पाल्टो पनि हुनसक्छ, तर युजली पेसेन्ट युजली डिनायलमा जान्छन्, त्यसपछि सेकेन्डली रिसाउने हुन्छन्। थर्डमा चाहिँ अलिकति बार्गेनिङ स्टेजमा पुग्नुहुन्छ। लाइक हामीले अरू डक्टर नै देखाएको भयो भने यस्तो रिजल्ट आउँदैन थियो कि, हामी अरू सेन्टर नै गएको भए यो रिजल्ट आउँदैन थियो कि, हामीले 10 वर्ष पहिला नै यो ट्रिटमेन्ट गरेको भयो भने चाहिँ यो रिजल्ट आउँदैन थियो कि। यो बार्गेनिङ स्टेजमा चाहिँ आफ्नो लागि यो कुरालाई चाहिँ कसरी अलिकति कम पेनफुल बनाऊँ भनेर चाहिँ पेसेन्टहरूले चाहिँ केही रिजन निकाल्न खोजिरहेको हुन्छन्। फोर्थ स्टेप भनेको डिप्रेसन हुन्छ। यो चाहिँ मेबी सबभन्दा डिफिकल्ट हुन्छ होला, होइन। यसमा चाहिँ अब त्यो कुराको इम्प्याक्ट हुन्छ कि ल हाम्रो साइकल चाहिँ फेल भयो, हाम्रो आशहरू चाहिँ डुब्यो। यो डिप्रेसन दुईटा भागमा हुन्छ। फर्स्टमा त मान्छेको डिप्रेसन चाहिँ फाइनेन्सियल एस्पेक्ट, अब हुन्छ नि मेरो फ्यामिली मेम्बरले के भन्ला, अब हाम्रो हस्बेन्ड वाइफको रिलेसनसिप के होला, अथवा मेरो यत्रो धेरै पैसा गइसक्यो, यस्तो यस्तो कुराले हुन्छ। र पछि चाहिँ त्यो पर्सनल कुराहरूले चाहिँ डिप्रेसनहरू धेरै हुन थाल्छ। आफ्नै आशाहरू मरेको, अथवा अब पछि गएर पनि नहुने हो कि, एकदम धेरै नेगेटिभ थट्सहरू आउने। र फिफ्थ एन्ड लास्ट स्टेप भनेको एक्सेप्टेन्स हुन्छ, जुनमा चाहिँ पेसेन्टहरू त्यसमा चाहिँ मान्छेले चाहिँ आफ्नो रिजल्ट चाहिँ युजली त्यो पेनफुल हुन छोड्ने चाहिँ होइन, मान्छे एक्कासी खुसी भएर आउने चाहिँ होइन, तर ल हाम्रो रिजल्ट नेगेटिभ आयो, अब फर्दर के गर्ने भन्ने स्टेपमा चाहिँ पुग्ने हो। सो यो चाहिँ तपाईँको फिफ्थ स्टेप हो, यो एट पिस आउने आफ्नो रिजल्टमा। यो 5 स्टेजेसमा चाहिँ प्रायः पेसेन्टहरू चाहिँ गुज्रिनुहुन्छ। र युजली चाहिँ इफ बिटा एसएजीको रिजल्ट नेगेटिभ आएको छ भने चाहिँ त्यही दिन आएर क्लिनिकमा कुरा गर्नुभन्दा चाहिँ 1 हप्ता कुरेर क्लिनिकमा आएर कुरा गर्न चाहिँ बेटर हुन्छ। किनभने त्यही दिनको कन्भर्सेसन चाहिँ युजली धेरै रिजनेबल कन्भर्सेसन चाहिँ भइरहेको हुँदैन कि। मैले पनि त्यो फिल गराएको छ र साइन्टिफिकली पनि त्यही छ। अब आज चाहिँ रिजल्ट नेगेटिभ आएछ नि, आजै आएर भेट्ने भने चाहिँ मान्छेहरू युजली डिनायल र एङ्गरकै त्यो पार्टमा भइरहेको हुन्छ। अनि यो मेरो रिजल्टै होइन, फेरि टेस्ट गरौँ, 2 हप्ता पछि पोजिटिभ आउँछ कि त कुराहरू त्यो लाइनमा हुन्छ, कि त कसरी यस्तो भयो, तपाईँले मलाई नराम्रो गरिदिनु भयो, अथवा हामी अमेरिका नै जानुपर्ने थियो कि त त्यस्तै कुरा हुन्छ युजली। सो अलिकति टाइम लिएर आफूलाई, युजली चाहिँ होइन, अलिकति टाइम लिएर 3-4 दिनपछि चाहिँ कुल दिमागले आएर कुरा गर्नुभयो भने चाहिँ त्यो डिस्कसन चाहिँ युजली मोर फ्रुटफुल हुन्छ। त्यतिखेरको डिस्कसनमा चाहिँ युजली हामीले चाहिँ के कज हुनसक्छ, के कारण हुनसक्छ, फाइल पल्टाएर हेर्न सकिन्छ, नेक्स्ट टाइम के डिफ्रेन्टली गर्न सकिन्छ, नेक्स्ट टाइम गर्ने हो कि नगर्ने हो, हजुरको इमोसनल स्टेटहरू चाहिँ एड्रेस गरेर, फ्युचर कन्सर्न्सहरू एड्रेस गरेर अनि त्यसरी कुरा गर्न युजली बेटर हुन्छ, होइन। तर अब त्यो चाहिँ सिचुएसनले सधैँ फेभर चाहिँ गरिरहेको हुँदैन कि हाम्रो एकदम त्यसरी नै कुरा होस्। बट युजली चाहिँ यसको बारेमा चाहिँ थाहा पाउनु भयो भने चाहिँ इनकेस रिजल्ट नेगेटिभ आयो भने चाहिँ हजुरहरूको इमोसन्सहरू कस्तो कस्तो खालको आउँछ भने चाहिँ त्यो कुरासँग चाहिँ मेबी कोप गर्न चाहिँ अलिकति सजिलो हुन्छ। अब इन्फर्टिलिटी ट्रिटमेन्टमा चाहिँ धेरै कुराहरू हुन्छ। एउटा इन्फर्टिलिटी ट्रिटमेन्टको
एस्पेक्ट भनेको चाहिँ पेसेन्टहरू इन्फर्टिलिटी पेसेन्ट्सहरूमा डिप्रेसन देखिने पनि हुन्छ, किनभने इन्फर्टिलिटी इन इट सेल्फ एकदम धेरै इमोसनली च्यालेन्जिङ हुन्छ। हामीले अरू कपल्सहरूलाई प्रेग्नेन्ट भएको देखिरहेको हुन्छौँ, आफू भइरहेको हुँदैन, ट्राई गर्दा गर्दा पनि भएन भने चाहिँ त्यो डिप्रेसनको लेभल झन् हाई हुन्छ। फ्यामिलीमा कन्फ्लिक्ट हुनसक्छ, म्यारेज कन्फ्लिक्ट हुनसक्छ, सोसाइटल कन्फ्लिक्ट हुनसक्छ। यो कुराहरूले गर्दाखेरि डिप्रेसन, साइकोलोजिकल स्ट्रेसहरूको इन्सिडेन्स एकदम हाई हुन्छ। सो इफ काउन्सिलिङ चाहिन्छ भने चाहिँ काउन्सिलिङ सिक गर्नु पनि नराम्रो कुरा होइन। अथवा लाइक तपाईँलाई त्यस्तो अप्ठ्यारो भइरहेछ, दिमागमा एकदम नेगेटिभ थट्सहरू आइरहेछ भने चाहिँ हामीसँग कुरा गर्नु, हामीले नै कता लग्नुपर्छ, कसरी गाइड गर्नुपर्छ त्यो पनि ट्राई गरौँला। तर यस्तो चाहिँ देखिन्छ, इन्फर्टिलिटी पेसेन्ट्सहरूमा देखिन्छ। कहिलेकाहीँ चाहिँ आफ्नै साथीहरूसँगै ट्रिटमेन्ट गराउँदाखेरि साथी प्रेग्नेन्ट भयो, आफू भएन भने जेलेसी हुने, प्यानिक हुने, गिल्टी फिलिङ्सहरू आउने, यो सबै हुने भनेको एकदम नेचुरल र कमन कुराहरू हो, जसबाट चाहिँ मान्छे गुज्रिनु पर्ने हुन्छ। किनभने यसमा चाहिँ हामीले आफ्नो तर्फबाट ट्राई मात्रै गर्ने हो, रिजल्ट चाहिँ 100% छैन, सबैजना सक्सेसफुल हुन्छ भन्ने छैन, र त्यो कुरा एक्सेप्ट गर्न पनि अलिक गाह्रो हुन्छ। बट रियालिटी नै यही हो। सो यो कुरालाई चाहिँ बुझ्नु चाहिँ पर्ने हुन्छ इन्फर्टिलिटी ट्रिटमेन्टमा जाँदाखेरि। इनकेस नेगेटिभ आयो भने चाहिँ तपाईँले दुःख लाग्छ भने चाहिँ अलिकति टाइम लिने, अलिकति आफूलाई चाहिँ कम डाउन गर्ने, त्यसपछि चाहिँ फेरि कुरा गर्ने, डिसाइड गर्ने, आफ्नो फ्यामिली मेम्बर्सहरूसँग कुरा गर्ने कि हजुर चाहिँ फेरि यो ट्राई गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। इफ तपाईँलाई फेरि गर्न मन लाग्छ भने चाहिँ ट्राई गर्ने। फेरि टोटलमा 6 चोटि जति ट्राई गर्न सकिन्छ आफ्नैबाट, डोनरमा त जति पनि ट्राई गर्न सकिन्छ। मेरो विचारमा 4-5वटा साइकलसम्म चाहिँ नर्मलै हो ट्राई गर्ने। त्यसपछि पनि भएन भने चाहिँ त्यसपछि अरू विकल्पहरूतिर सोच्ने। म चाहिँ जहिले पनि आइभीएफ ट्रिटमेन्ट अथवा यो फर्टिलिटी ट्रिटमेन्टको बारेमा सोच्दाखेरि चाहिँ म चाहिँ यसलाई मेरो एमबिबिएस एन्ट्रेन्सको एक्जामको टाइम याद आउँछ मलाई चाहिँ। अनि त्यतिखेर पनि लगभग यस्तै यस्तै हुन्थ्यो, हामी पढ्थ्यौँ अनि एउटा ग्रुप अफ मान्छे चाहिँ हामी ट्राई नै नगरौँ, यो डक्टर पाउने एकदम गाह्रो छ भनेर सुरुमै छोडिदिने। सो इन्फर्टिलिटी ट्रिटमेन्ट पनि कतिजना चाहिँ हुँदैन भनेर नै सुरुमै हार खाएर जान्छन्। त्यसमाथि पनि अब एउटा ग्रुप अफ मान्छे हुन्थ्यो जसले चाहिँ हामीले ल ट्राई गर्नुपर्छ, ट्राई गऱ्यो भने पाइहाल्छ कि। सो मेरै फ्रेन्ड्सहरूमा पनि हामीले ल ट्राई गर्दाखेरि चाहिँ कतिजनाले एकैचोटिमा पायो, कतिजनाले एकचोटिमा पायो भने चाहिँ उनीहरूको त लाइफ सेटल भयो। इन्फर्टिलिटी पनि त्यस्तै हो, कतिजनाको एकैचोटिमा हुन्छ, धेरै जसैको एकैचोटिमा हुन्छ, बाँकी भयो जसले चाहिँ पाएन। त्यो मान्छेले चाहिँ अरूहरूले सक्सेसफुल भइरहेछ, म पनि ट्राई गरौँ भनेर सोच्ने हो कि ल मेरो भएन अब दुःख मानेर बस्ने हो। कतिजना चाहिँ दुईवटा बाटो जान्छन्, कतिजना चाहिँ डिप्रेसनमा जान्छन्, मेरो बस की बात नहीं है भन्दै, कतिजना चाहिँ फेरि ट्राई गर्छन्। फेरि ट्राई गर्ने कतिजना फेरि सक्सेसफुल पनि हुन्छन्, कतिजना चाहिँ धेरै पटक ट्राई गरेर पनि सक्सेसफुल हुँदैनन्। अनि नहुने मान्छे चाहिँ अल्टिमेटली त्यो कुरासँग पिसमा आएर अरू करियर अप्सन्स एक्सप्लोर गर्छन्। अनि ल मैले सकेसम्म आफ्नो सक्दो गराएको थिएँ, भएन, अनि अरूतिरबाट चाहिँ दिमाग लाग्छ। मेरो विचारमा चाहिँ मेच्योर अप्रोच चाहिँ इन्फर्टिलिटी ट्रिटमेन्टको त्यही नै हो, आफ्नो तर्फबाट चाहिँ गर्ने हो, राम्रो सेन्टर छान्ने, आफूले गर्न सक्ने सबै गर्ने, औषधि खाने, आउने, ट्राई गर्ने। होइन ट्राई नै गर्ने, घोडै नै नचढ्ने मान्छे त लड्दा नि लड्दैन तर कता पनि पुग्दैन। सो ट्राई नै गरेन भने त कहिले पनि सक्सेस पनि हुँदैन। ट्राई गर्ने, ट्राई गरेर अब राम्रै भइरहेछ, अरूको भइरहेछ, आफूलाई पनि होप नै देखिरहेछ भने चाहिँ 3-4 चोटिसम्म चाहिँ ट्राई गर्न, 5 चोटिसम्म पनि ट्राई गर्न सकिन्छ। अनि ट्राई गरेर त्यति ट्राई गरेर पनि भएन भने चाहिँ अनि बल्ल अरू ट्रिटमेन्ट अप्सन्स पनि एक्सप्लोर गर्ने। अब यसमा चाहिँ बिचमा फाइनेन्सियल एस्पेक्ट्सहरू पनि सोच्नुपर्ने हुन्छ। इफ फाइनेन्सियली सकिएन, गाह्रो भयो भने चाहिँ ल ठिकै छ, मैले ट्राई गरेको थिएँ, अब म अडप्सनतिर नै विचार गर्छु कि भनेर पनि सोच्न सकिन्छ। अथवा अब आफ्नैबाट ट्राई गरिरहेछ, अब पछि गएर चाहिँ म डोनरबाट विचार गर्छु कि डोनर एग लिन्छु कि डोनर स्पर्म लिन्छु कि एम्ब्रियो डोनेसनै लिन्छु कि, त्यस्तो पनि माइन्ड चेन्ज गर्न सकिन्छ। तर एउटा मच्योर तरिकाले ह्यान्डल गर्यो भने चाहिँ इन्फर्टिलिटी ट्रिटमेन्ट चाहिँ अहिलेको टाइममा चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा किसिमको ब्लेसिङ नै हो कि पहिला अप्सनै थिएन। कुनै टाइममा चाहिँ इन्फर्टिलिटी छ भने चाहिँ आफ्नो सन्तान हुने कुनै अप्सनै थिएन, अहिले आएर चाहिँ अप्सन छ। यो अप्सनबाट चाहिँ सबै सक्सेसफुल हुन्छ भन्ने छैन, धेरै जसो चाहिँ हुन्छ। सो ट्राई गरेकै बेटर छ। त्यो चाहिँ अब मेरो पर्सनल एडभाइस होइन, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? अनरियलिस्टिक एक्सपेक्टेसन्स चाहिँ नराख्नु, तर अब ट्राई नै नगर्नु, हार खाएर सुरुमै भनेर पनि म सल्लाह चाहिँ दिँदिनँ। अब चाहिँ क्वेसन्सहरूमा जाऊँ है। ओके, सो हेलो राज राय माझीजी, थ्याङ्क यू दिपेशजी। हाम्रो फेसबुक लाइभ चाहिँ प्रायः नेपाली ल्याङ्ग्वेजमै हुन्छ,
हाम्रो उद्देश्य नै सबै पेसेन्टहरूले बुझोस् भन्ने हुन्छ। सीता तुलदारले सोध्नु भएको छ, मेरो साथीको नली सुकेको छ, के गर्दा हुन्छ? दुईटै नली सुकेको छ भने चाहिँ टेस्ट टु बेबी गर्नु पर्यो। एउटा मात्रै सुकेको छ भने चाहिँ त्यो नर्मल साइडबाट चाहिँ नेचुरल प्रेग्नेन्सी पनि हुनसक्छ, ट्राई गर्नु पर्यो। भास्कर देवकोटाजीले सोध्नु भएको छ, वुमेनको सुगर भएछ बच्चा हुन्छ कि नै? सुगर लेभल अनकन्ट्रोल छ भने प्रायः प्रेग्नेन्सी नै हुँदैन। सुगरको लेभल अनकन्ट्रोल छ भने प्रेग्नेन्ट हुने सम्भावना एकदम कम हुन्छ र इनकेस प्रेग्नेन्सी भइहाल्यो भने चाहिँ बच्चा एबनर्मल हुने र अबोर्सन हुने चान्स एज हाई एज 90% हुन्छ। सुगर कन्ट्रोलमा छ भने चाहिँ अथवा औषधि खाएछ, इन्सुलिन लगाएछ, सुगर कन्ट्रोलमा आएछ भने चाहिँ प्रेग्नेन्सी फेरि अरू जस्तै हुन्छ, खासै केही फरक हुँदैन। नारायण काजी लामिछानेजी, सधैँ रेगुलर मिन्स हुने तर अहिले अलमोस्ट 2 मन्थसम्म भएको छैन अनि लेफ्ट साइड माथिको पेट दुख्ने जस्तो भएको छ, भित्रैदेखि केही होला म्याडम, के हुन सक्छ होला? हजुर पहिला त प्रेग्नेन्सी टेस्ट गर्नु, प्रेग्नेन्सी टेस्ट नेगेटिभ छ भने चाहिँ हजुर क्लिनिक आउनु अनि हामी चाहिँ हजुरको एकचोटि हर्मोन प्रोफाइलहरू हेरौँ, अल्ट्रासाउन्ड गरौँ अनि कुरा गरौँ ल। सरिता जीवनजीले सोध्नु भएको छ, म्याम ओभरअल एल खाना लागेको 4 मन्थ भयो, पिरियड रेगुलर भएको छ, अब नखाँदा हुन्छ कि नै? ओभरअल एल हजुरले कुन पर्पसले खाइराख्नु भएको छ? हजुरले कन्ट्रासेप्सनको लागि खाइराख्नु भएको छ भने खानु, पिरियड्स रेगुलर बनाउनलाई मात्रै खाइराख्नु भएको छ भने पनि खाइराख्नु, छोडेपछि फेरि इरेगुलर हुनसक्छ। बच्चा चाहिएको छ भने चाहिँ नखानु, खाउन्जेलसम्म कहिले बच्चा बस्दैन। खासमा कुन कारणले खानुभएको थियो त्यसमा भर पर्छ। सन्ध्या दाहाल बुनुजीले, हेलो सन्ध्याजी। सुनिताजीले नमस्ते सुनिताजी। बस्नेतजी किन रोइराख्नु भएको छ? मेघराज थापा मगरजीले सोध्नु भएको छ, म्याम गृह बढाउनलाई के गर्नु पर्ला? घरेलु पाए भए बताइदिनु न। गृह बढाउनको लागि चाहिँ चुरोट, रक्सी, अनहेल्दी खानेकुराहरू, जङ्क फुडहरू खानु भएन, ल्यापटप काखमा राख्नु भएन, मोबाइल फोन पकेटमा राख्नु भएन, सकेसम्म फल फुलहरू धेरै खानु पर्यो, गेडागुडी धेरै खानु पर्यो, घाममा बस्नु पर्यो, अलिअलि कफीको सेवन गर्नु पर्यो, त्यति गरी हेर्नु। सुनिता गुमानजी, म्याम सिस्टले प्रेग्नेन्सीमा अफेक्ट गर्छ कि गर्दैन? सिस्ट कस्तो खालको सिस्टमा भर पर्छ। एन्डोमेट्रियोसिसको सिस्ट छ भने प्रेग्नेन्सी हुन गाह्रो हुन्छ है। अब इनकेस डर्मोसिस छ भने प्रेग्नेन्सीमा बटारिन सक्छ, बटार्यो भने चाहिँ प्रेग्नेन्सीमा अपरेसन गर्नुपर्ने हुनसक्छ। तपाईँ गर्भवती भए पनि कुनै कुनै हर्मोन निकाल्ने सिस्ट छ भने प्रेग्नेन्टै हुन दिरा हुँदैन, कुनै कुनै सिस्टले केही फरकै पार्दैन। सिस्ट पनि थरी थरीको हुन्छ, कुन किसिमको सिस्ट हो त्यसमा भर पर्छ। नमस्ते उमान्य पाउनेजी। ओके, सन्ध्या दाहाल बुनुजीले सोध्नु भएको छ, मेरो प्रब्लम त छैन बट ट्राई टु गेट प्रेग्नेन्ट फ्रम 1 year, के भएको म्याम? अब हजुरको प्रब्लम छैन भने पनि श्रीमानको हुनसक्छ, हजुरको सबै टेस्टहरू पनि नभएको हुनसक्छ। हजुरले एकचोटि चाहिँ आफू र आफ्नो श्रीमान चाहिँ एकचोटि प्रपर चेकअपको लागि आउनु, इन्फर्टिलिटी वर्कअपको लागि, अनि त्यसपछि बल्ल थाहा हुन्छ। दुर्गा शाहीजी ठकुरीजीले सोध्नु भएको छ, म्याम वुमनको नेचुरली एग बनेन भने के गर्नुपर्छ? वुमनको नेचुरली एग बनेन भने चाहिँ हामीले औषधिले एग बनाउन सक्छौँ। औषधिले पनि एग बनेन भने चाहिँ हामीले इन्जेक्सनले एग बनाउन सक्छौँ। औषधि र इन्जेक्सनले दुइटैले बनेन भने चाहिँ हामी टेस्ट टु बेबी पनि ट्राई गर्न सक्छौँ। त्यसले पनि भएन भने चाहिँ हामीले ओभेरियन ड्रिलिङ पनि गर्न सक्छौँ। थ्याङ्क यू भरतजी। नमस्ते हिमालजी। सुभाष सुब्बाजीले सोध्नु भएको छ, हेलो डक्टर साहब, मेरो जिज्ञासा, मेरो श्रीमतीको उमेर 43-44 हुन लागेको हो। अहिले विवाह भएको 6-7 वर्ष हुन लाग्यो, तर आजभन्दा 4-5 वर्ष अगाडि एकपल्ट अबोर्सन भएको थियो। त्यसपछि अहिले हामीले लगातार प्रयास गरेको 9 years हुन लाग्यो, नभएछ, चेक गर्दा सबै नर्मल देखिन्छ, यसको सल्लाह पाइ। हजुरको वाइफको एजले नै गर्दा अब प्रेग्नेन्सी हुन गाह्रो छ। 43-44 yearsमा चाहिँ नेचुरल प्रेग्नेन्सी हुन सम्भावना एकदम न्यूनतम छ, र के भएर भइहाल्यो भने चाहिँ 90 to 95% चान्स छ कि बच्चा चाहिँ अबोर्सन हुन्छ।
सो यो नर्मल त हुन सक्ने अवस्था नै होइन। तपाईँको महिनावारी सुक्ने एज नै 50 वर्ष हो, त्यतातिर गइराख्नु भएको छ तपाईँको श्रीमती। हजुरलाई बच्चा चाहिएकै हो भने चाहिँ अहिले आएर चाहिँ इट्स हाई टाइम कि तपाईँ चाहिँ टेस्ट ट्युब बेबीको बारेमा विचार गर्नु होला। भूमिका हुमा गाईजीले सोध्नु भएको छ, हाउ यु टक, आई नो यु हेभ एबिलिटिज, द्याट्स ग्रेट, थ्याङ्क यू, अन्डरस्ट्यान्ड। थ्याङ्क यू भूमा गाईजी, द्याट्स सो स्विट अफ यु। डाक्टर नमस्ते, म इटहरीबाट। हजुरकोमा ट्रिटमेन्ट गराउन मन छ, बट त्यहाँ डेली धाउन सक्दिनँ, त्यसको लागि के छ हजुरकोमा? हाम्रो बाहिरको पेसेन्टहरूसँग चाहिँ हामीले चाहिँ अब फोनमा कम्युनिकेट गर्ने टेलिमेडिसिनहरू ट्राई गर्दैछौँ बाग्लेजी, तर अलिकति गाह्रो चाहिँ हुन्छ है, किनभने हाम्रो यहाँ वात्सल्य क्लिनिक चाहिँ नक्सालको लास्ट बिजी क्लिनिक हो, अनि फुर्सद चाहिँ क्लिनिक आवर्समा अलिक भइरह हुँदैन। नर्सको थ्रुबाट बल्ल कम्युनिकेसन भइरह हुन्छ, तर हुन चाहिँ हुन्छ, र त्यसरी पनि पेसेन्टहरू प्रेग्नेन्ट चाहिँ भएका छन्। तपाईँ त्यसरी ट्राई गर्न सक्नुहुन्छ। हो, यहीँ आएर देखाएर नर्मल ट्रिटमेन्ट जस्तो चाहिँ हुँदैन, तर टेलिकम्युनिकेसनबाट ट्राई गर्न सकिन्छ एउटा। अर्को हाम्रो सेन्टर चाहिँ अहिले सेटेलाइट सेन्टर नेपालगञ्जमा छ, त्यहाँ पनि हजुरलाई सहज हुन्छ भने त्यहाँ ट्राई गर्नु। अब अरू अन्त्य सेटेलाइट सेन्टरहरू खुल्यो भने चाहिँ अलिक सजिलो चाहिँ हुन्छ होला। नमस्ते मेलाक्षी र धनश्रेष्ठजी। बाग्लेजीको चाहिँ इरेगुलर पिरियड छ। इरेगुलर पिरियड छ भने आत्तिनु पर्दैन। 90% वुमेनहरू चाहिँ इरेगुलर पिरियडको सामान्य ट्रिटमेन्टले नै कन्सिभ गर्छन्, आत्तिनु पर्ने चाहिँ हुँदैन, तर बेलामा ट्रिटमेन्ट चाहिँ सिक गर्नुपर्छ। ओके, शान्तिजी, हाई म्याम, मेरो एज 33 हो, अल रिपोर्ट ठिक छ, एएमएच मात्रै 0.6 छ, के आजसम्म बच्चा भए छैन, सुई लाएर ट्राई गर्दैछु, अब फेरि भएन भने म्याम धेरै आइभिएफमा जानुपर्छ, आइभिएफमा आफ्नै अन्डाबाट हुन्छ, आफ्नैबाट अन्डाबाट हुन चाहिँ सक्छ, सम्भावना निकै कम छ। एएमएच 0.6मा चाहिँ आइभिएफको सक्सेस रेट चाहिँ धेरै लो छ। हजुर चाहिँ खासमा डोनर अन्डाको लागि चाहिँ क्यान्डिडेट हो, तपाईँलाई मनै छैन डोनर लिनको लागि भने चाहिँ हजुर आफ्नोबाट ट्राई गर्नु, फेल भएमा पछि डोनरमा जानु होला, तर सक्सेस रेट चाहिँ धेरै हाई चाहिँ एक्सपेक्टेसन नराख्नु होला। उमा नेपानी, म्याम हजुरसँग फोन कन्ट्याक्ट गरेर बुझाएर आउन मिल्छ म्याम, मेरो पनि समस्या छ, कन्ट्याक्ट नम्बर दिन मिल्छ? हजुरले मलाई कन्ट्याक्ट गर्न खोज्नुहुन्छ भने चाहिँ मेरो फेसबुक पेज छ डाक्टर स्वाति कुमारी, डाक्टर स्वाति कुमारीमा मेसेज गर्नु, अनि त्यसमा चाहिँ मलाई मेसेज पठाएर क्वेसन सोधे हुन्छ है। ओके, चन्दा खत्रीजी, डाक्टर नमस्ते, मैले एचएससी गरेको थिएँ, 2वटा नलीबाट जति फ्लुइड जानु पर्ने गएन, हल्का मात्रै फ्लुइड गयो भन्नुहुन्छ, ब्लक चाहिँ छैन भन्नुहुन्छ, नेचुरल बेबी हुन्छ कि नै आइभिएफ गर्नु? आइभिएफ गर्नुपर्छ। अब ब्लक छैन भने त नेचुरल बेबी भइहाल्छ नि, अब त्यही मात्रै एउटा कारण, अरू कुराहरू सबै ठिक छ भने चाहिँ, अनि ब्लक छैन भने त भइहाल्छ नेचुरल बेबी। आइभिएफ हजुरको एकचोटि सक्सेस भएन भने चाहिँ, अनि हजुरको एम्ब्रियोहरू बाँकी छ भने चाहिँ सेकेन्ड टाइम राख्नको लागि त तपाईँलाई केही खाली ट्रान्सफर कस्तो हो नि, तपाईँलाई फेरि त आइभिएफै गर्नु परेन नि। हजुरको 6वटा भ्रूण बन्यो भने एकचोटिमा 2टा राख्ने हो, 60-70% चान्स हुन्छ सक्सेसको। भएन भने हजुरले फेरि आइभिएफै गर्नु पर्दैन के, तपाईँको 4टा भ्रूण बाँकी छ, फेरि 2टा राख्ने, भएन भने फेरि 2टा राख्ने, बुझ्नुभयो? पुरै साइकलै फेल भयो भने मात्रै हो तपाईँको फेरि आइभिएफ गर्ने। त्यसको चाहिँ कस्टको लागि चाहिँ हजुरले हाम्रो यो वात्सल्य पेजमा चाहिँ इनबक्स गर्नु, अनि त्यहाँ सोध्नु होइन, उहाँहरूले भनिदिनुहुन्छ। सुनिता केसीजीले सोध्नु भएको छ, म्याम मेरो पहिलो बच्चा 9 वर्षको भयो, तर अर्को बच्चा चाहिँ हुँदैन, के गर्ने होला?
सेकेन्ड बच्चा नहुनु भनेको सेकेन्डरी इन्फर्टिलिटी भन्छ यसलाई। अब पहिला चाहिँ समस्या नभए पनि अहिले अरू समस्याहरू आउन सक्छ। उमेरले गर्दा अन्डा बिग्रिन सक्छ, नली ब्लक भएको हुनसक्छ, इन्फेक्सनले सिमानको शुक्रकीट बिग्रेको हुनसक्छ। जसरी फर्स्ट बेबीको लागि चेकअप गरिन्छ त्यसरी नै सेकेन्ड बेबीको लागि पनि गर्नुपर्ने हुन्छ। ओके, विनोद श्रेष्ठजीले सोध्नु भएको छ एक्टोपिक प्रेग्नेन्सी भएर वान फलोपियन ट्युब फालेको केसमा नर्मल प्रेग्नेन्सी हुने चान्स हुन्छ कि हुँदैन? डेफिनेटली हुन्छ, त्यो अर्को ट्युब नर्मल छ भने। नमस्ते कल्पनाजी। किशोर फुयालजी, म्याम वाट आर द साइन एन्ड सिम्टम्स सिन आफ्टर एम्ब्रियो ट्रान्सफर अफ फर्स्ट विक एन्ड सेकेन्ड विक अफ प्रेग्नेन्सी? फर्स्ट विक अफ सेकेन्ड विक अफ प्रेग्नेन्सीमा खासै केही साइन एन्ड सिम्टम्स चाहिँ हुँदैन। रजनी जयसवाल, 47 year old फिमेल आइभिएफको लागि कहिले आउँदा हुन्छ म्याम? हजुर आउनु न, जहिले आए पनि हुन्छ। नवगीत एकचोटि त पहिला जसाउन आउनु होइन, आउनु बित्तिकै आइभिएफ त अलिक गर्न मिल्दैन कि। फर्स्ट एउटा चेकअप गरेर अनि त्यसपछि प्लान आउट गरौँला। ओके, नवगीता छेत्री, हाई म्याडम, मिन्स नि टाइममा हुन्छ, हर 28 daysमा बेबी बसेको नि छैन, तर ब्रेस्ट एकदम बढेको छ, साथै पेट पनि, ब्रेस्टको टुप्पोमा पनि दुख्ने रहेछ, के होला यस्तो? हजुर एकचोटि ब्रेस्टको अल्ट्रासाउन्ड गराउनु र आफ्नो प्रोल्याक्टिन लेभल चेक गर्नु। सरू सुनवार चाहिँ हजुरको पिसिएसको समस्या छ भने चाहिँ हजुर एकचोटि क्लिनिक आउनु, हाम्रो डाइटिसियनलाई भेट्नु, पिसिएस डायट अडप्ट गर्नु, हेल्दी लाइफस्टाइल युज गर्नु होइन, अनि सकेसम्म पिसिएसलाई चाहिँ कन्ट्रोलमा राख्नु, जङ्क फुडहरू धेरै नखानु। रचना सापकोटाजी, म्याम आइभिएफ गर्दा कुन मन्थमा ठिक हुन्छ होला? जुन मन्थमा गरे पनि हुन्छ, त्यस्तो सिजनली चाहिँ आइभिएफ राम्रो हुने नहुने भन्ने हुँदैन। समीक्षा रेग्मीजीले सोध्नु भएको छ, म्याम नमस्कार, मेरो बेबी 8 हप्तामा 8 mm थियो, हार्ट बिट आएन, पछि मिसक्यारेज भयो। मेरो बेबी मिसक्यारेज हुँदा बेबी पुरा नटुक्री मिसक्यारेज भयो। अब नेक्स्ट टाइम कहिले प्लानिङ गर्दा हुन्छ? नेक्स्ट मन्थदेखि नै प्लान गर्दा मिल्छ है। पहिला चाहिँ 6 महिना कुर्नुपर्छ भन्थ्यो, त्यस्तो होइन। अहिलेको गाइडलाइन्सहरूले त्यस्तो केही भन्दैन, बरु एकचोटि मिसक्यारेज भएको नेक्स्ट मन्थ ट्राई गर्यो भने चाहिँ त्यो प्रेग्नेन्सी सक्सेसफुल हुने चान्स धेरै हुन्छ। युगेश चन्दजी, म्याम स्पर्म पोर छ भने चाहिँ त्यसलाई रिकभर गर्न सकिन्छ कि सकिँदैन? रिभर्सेबल कारणले छ, लाइक हजुर म्याडम रक्सी खानुहुन्छ धेरै, त्यो कारणले हजुरको स्पर्म पोर छ भने चाहिँ रक्सी खान छोड्नु, रिकभर हुन्छ। तपाईँ चुरोट धेरै खानुहुन्छ, त्यो कारणले हजुरको स्पर्म पोर छ भने चाहिँ चुरोट खान छोड्नु, रिकभर हुन्छ। तपाईँलाई अहिले इन्फेक्सन भएको छ, त्यसले गर्दाखेरि स्पर्म पोर छ, इन्फेक्सन ठिक होस्, तपाईँ रिकभर गर्नुहुन्छ। तपाईँको भित्रै केही एब्नर्म्यालिटी छ, अब्स्ट्रक्सन भइरहेछ होइन, त्यस्तोमा चाहिँ रिकभर हुँदैन। सो कारण अनुसार फरक पर्छ। जगत लामाजी, नमस्ते। नमस्ते मुर्ना आचार्य निरोलाजी। लभलीजीले सर्डीबाट हेर्दै हुनुहुन्छ होला, मलाई कस्तो खुसी लाग्यो हजुरले सर्डीबाट हेर्दै हुनुहुन्छ। हामी इन्टरनेसनली रिच गर्दैछौँ। समीक्षाजी, म्याम 6 eggs रिट्रिभ भएकोमा एम्ब्रियो सबै राम्रो हुने चान्स कतिको हुन्छ? 6 eggs को क्वालिटीमा भर पर्छ। 6वटै पनि बन्न सक्छ, एउटा पनि नबन्न सक्छ, त्यसको क्वालिटीमा भर पर्छ। नम्बर अफ एग्स डज नट इक्वल नम्बर अफ एम्ब्रियो। जतिवटा एग्स आउँछ त्यतिवटा भ्रूण बन्छ भन्ने हुँदैन। हेलो सुषमाजी। श्यामला थापाजी, पैसा कति लाग्छ होला? हजुर पैसाको लागि बुझ्नको लागि चाहिँ वात्सल्य हेल्थ केयरको पेजमा इनबक्स गर्नु, मेरो फेसबुक पेजमा होइन है। फेरि मेरो फेसबुक पेजमा चाहिँ हजुरहरूलाई डक्टर स्वाति कुमारीको पेजमा चाहिँ कुनै हेल्थ रिलेटेड क्वेसन छ, हजुरले केही कन्ट्याक्ट गर्न खोज्नुहुन्छ भने चाहिँ मेसेज गरिदिनु, म रिप्लाई गर्छु। मेसेजहरू चाहिँ अहिले धेरै मेसेज आउने भएको हुनाले चाहिँ अलिक ढिलो रिप्लाई आउँछ, तर आउन चाहिँ आउँछ। अनि कस्ट रिलेटेडको लागि चाहिँ हजुर चाहिँ वात्सल्यको पेजमा गरिदिनु। बाग्लीजी, डक्टर मलाई हजुरसँग ट्रिटमेन्ट गराउनु मन छ, बट म भ्याली बाहिर छु, हजुरकोमा कसरी ट्रिटमेन्ट लिन सक्छु? हजुर एकचोटि त भेट्न आउनै पर्छ हजुर होइन, फोनमै चाहिँ अलिकति ट्रिटमेन्टै गर्न सकिँदैन। अब एकचोटि चेकअपहरू गरेर अनि त्यसपछि फर्दर प्लानिङ चाहिँ बरु टेलिकम्युनिकेसनबाट पनि गर्न ट्राई गर्न सकिन्छ। समीक्षाजी, सबै फर्टिलाइज्ड एग्सबाट एम्ब्रियो राम्रो बन्दैन। एम्ब्रियो क्वालिटी फर्टिलाइजेसनको 3 देखि 5 दिनपछि बल्ल एसेस गरेर भन्न मिल्छ।
सरिनाजी नमस्ते डाक्टर, बिहे भएपछि 5 चोटिसम्म आइपिएल युज गरेको थिएँ, त्यसले पछि के इफेक्ट गर्नुपर्छ बेबी प्लानको लागि? गर्दैन, टेन्सन नलिनु सरिताजी। तर आइपिएल यत्तिकै खाने होइन नि, 5 चोटि भनेको त धेरै भयो नि। त्यो इमर्जेन्सी कन्ट्रासेप्सन हो, इमर्जेन्सीको लागि युज गर्ने, त्यो चाहिँ रुटिन कन्ट्रासेप्सन होइन। रुटिनको लागि चाहिँ बरु हजुर पिल्स खानु, कन्डम्स युज गर्नु। ओके सरिता लुप जीवनजी, म्याम 4 मन्थ भयो, ओभरअल खाना पिरियड रेगुलर छ, अब ओभरअल आई थिङ्क आई आन्सर दिस क्वेसन अलरेडी। ओके अर्जुन परियारजी नमस्ते, सन्चै छु हजुर। सरिता बस्नेजी, डाक्टर सुगर कम भयो भने पनि आइभिएफमा असर गर्छ? गर्दैन, सुगर कम त हुँदैन हो। गुन्जेशजी नमस्ते। रिया खनाल, म्याम नमस्ते, मेरो लेफ्ट ट्युब ब्लक छ, नेचुरली कन्सिभ हुन सक्छ कि हुँदैन? त्यसको लागि के गर्दा हुन्छ? हजुरको अर्को ट्युब चाहिँ ठिक छ, पेटेन्ट छ, राम्रो छ भने चाहिँ नेचुरली कन्सिभ हुन सक्छ। 1 वर्ष ट्राई गर्नु, भएन भने चाहिँ कन्सल्ट गर्नु। रचना सापकोटा, मेरो 3 चोटि आइभिएफ भइसक्यो, अब फेरि गर्न मिल्छ होला नि? मिल्छ, गर्न चाहिँ मिल्छ। बिबिताजी नमस्ते डाक्टर, यस्तै हजुर कता जानुभएको थियो? हजुरको क्लिनिकमा हुनुहुन्न थियो। अस्ति म बाहिर गएको थिएँ बिबिताजी, हजुर आउनु भएको थियो फलोअपमा। म आइसकेँ त। सुस्मिताजी, म्याम हजुरसँग चेकअप गरेको पनि हुँ, हजुरलाई मिन्स भएपछि आउनु भन्नुभएको थियो। मिन्स इरेगुलर हुन्छ पहिलादेखि, अहिले नि भएको छैन, के गरौँ म्याम? हजुर कहाँ आउन लागि? हजुर एकचोटि भिडियो एक्सरे गर्नु, मलाई रिपोर्ट पठाउनु, म मेडिसिन दिन्छु, त्यसले मिन्स हुन्छ अनि आउनु। नमस्ते इच्छा मुस्कानजी, डाक्टर नमस्कार, मेट्रो वाइफको प्री डायबेटिक छ, ओके आइभिएफ गर्न मिल्छ कि नै म्याम? औषधि खाएर मिल्छ, यत्तिकै चाहिँ मिल्दैन। सुनिता केसी, म्याम मेरो मिन्स टाइममा हुँदैन, के भन्नु? ओके मिन्स टाइममा हुँदैन भने चाहिँ प्रायः त्यो हर्मोनल गडबडीले हो। हजुरको हर्मोन चेक गर्नुपर्छ, एकचोटि अल्ट्रासाउन्ड गर्नुपर्छ, थाइरोइड, प्रोल्याक्टिन, सेरम इन्सुलिनहरू चेक गर्नुपर्छ, अनि त्यसपछि बल्ल भन्न मिल्छ हजुरलाई कहाँ के समस्या भइरहेछ भनेर। सलिना साकेजी नमस्ते म्याम, पिसिएसमा ओभुलेसन चान्सेस इन्क्रिज गर्नको लागि के गर्नुपर्छ? बिकज आई फिल लाइक द्याट इज द प्रब्लम विथ मी। हजुरले वेट घटाउनु, ट्राई टु लुज 5 kg वेट, त्यसले नै तपाईँको चान्स कति बढाइदिन्छ। रिया खनाल, म्याम मेरो मिन्स भएको 14 दिनको ब्रेस्ट एकदम दुख्छ, त्यो नेचुरल हो, कसै कसैको हुन्छ त्यस्तो, नआत्तिनु। एन्ड मिन्स भएको 4 to 5 days पछि बिस्तारै दुख्न छाड्छ, हुन्छ त्यो हर्मोनल चेन्जेसहरूले त्यो हुन्छ कसै कसैको। बच्चा बस्दैन, एउटा ट्युब पनि ब्लक छ, के गर्दा राम्रो हुन्छ? एउटा ट्युब ब्लक छ भने अर्को ट्युब हेल्दी छ भने त्यसबाट प्रेग्नेन्सी हुनसक्छ। तपाईँको 1 वर्षसम्म ट्राई गर्दाखेरि भएन भने चाहिँ हजुर ट्रिटमेन्ट सिक गर्नु, हामी आइभिएफ पनि ट्राई गर्न मिल्छ। अस्मिताजी हजुरको एफएसएच 17.4 छ भनेपछि चाहिँ तपाईँको अन्डा निकै कम छ। यतिमा चाहिँ तपाईँको आइभिएफ आफ्नो अन्डाबाट चाहिँ सक्सेस रेट एकदम लो हुन्छ है। हजुर चाहिँ एफएसएच यति धेरै हाई आइरहेछ भने चाहिँ इट मिन्स कि तपाईँको अन्डाहरू चाहिँ एकदम धेरै घटिसकेको छ। नमस्ते राज पौडेलजी। अस्मिता केसीजी हजुरको हर्मोनल प्रोफाइल नर्मल छ। लभली हरिजी, मेरो नि केही प्रब्लम छ, फ्यामिलीको हजुरसँग इनबक्स एसएमएस कुरा गरेको थियो, तर अब 10 month पछि नेपाल 6 month छुट्टी आउँदैछु, म हजुरको अफिसमा आउँछु। ल हुन्छ, लुकिङ फरवर्ड टु मिटिङ यु लभलीजी। नमस्ते कुशलजी। ओके सबिताजी, म्याम मलाई मिन्स भएको 10 daysमा बोलाउनु भएको छ, बट त्यो दिन स्याटरडे छ, कहिले आउँदा हुन्छ? सन्डे आउनु। प्रज्ञा उप्रेतीजी, म्याम नमस्ते, म पिसिएस पेसेन्ट हो, मेरो हर्मोन टेस्ट गर्दा एलएच हाई थियो, अहिले मैले पिल्स खाएर एलएच घटाएर बेबी प्लान गरेको, एग बन्दैन भनेर इन्जेक्सन लगाएर 18 mm को एग भएपछि एग फुटाएर कन्सिभ गर्नु भन्दा नि कन्सिभ भएन, अब के गर्ने? यसरी हजुरले 6 cycles ट्राई गर्न मिल्छ। 6 cyclesसम्म ट्राई गर्दाखेरि भएन भने चाहिँ आइभिएफ गर्नु। सो स्विट बिबिताजी। लभलीजी, डक्टर हजुर मेरो एज 33 भयो र मेरो वाइफको 30 भयो, म्यारिड गरेको 5 years, बेबी भएको छैन, तर घर धनकुट्टा हो, तर कसरी र कति केटिएम बस्नुपर्छ होला?
आइभीएफ गर्ने हो भने चाहिँ 3 हप्ता बस्नुपर्छ केटीएम। श्याम भण्डारीजी, मेरो वाइफको एज 43 भयो, मिन्स रेगुलर नै छ, के मेरो बेबी हुन सक्छ कि? प्लिज 43 मा चाहिँ नेचुरल बेबी हुन सक्न गाह्रो छ, आइभीएफ गर्यो भने चाहिँ हुन सक्छ। मोस्ट वेलकम सेलिनाजी। सीमा सिंहजी, तपाईँको लेफ्ट साइडमा दुख्छ भने चाहिँ प्लिज एकचोटि अल्ट्रासाउन्ड गर्नु, हजुरको पत्थरी हुनसक्छ, सिस्ट हुनसक्छ, जे पनि हुनसक्छ। अनि पिसाबको टेस्ट पनि गर्नु है, इन्फेक्सनहरू छ कि। बिनाजी, हजुरको बेबी प्लानिङको लागि मिन्स भएको कति दिनपछि आउने ठिक हुन्छ होला भनेको? क्लिनिक चाहिँ डे 2 मा आउने। ओके, रचना सापकोटाजीले सोध्नु भएको छ, मैले 2 इयर्स अगाडि एचएसटी गरेको आइभीएफ गर्नको लागि, अब आइभीएफ गर्दा फेरि एचएसटी र आइभीएफको केही सम्बन्ध भएन। एचएसटी भनेको नलीको अवस्था हेर्नको लागि हो। इनकेस तपाईँको नली ब्लक छ भने पनि होइन, आइभीएफमा त हामीले जिउभन्दा बाहिर बच्चा बनाउँछौँ, नलीमा हुने काम चाहिँ जिउभन्दा बाहिर गर्छौँ, त्यही भएर एचएसटी फेरि गर्नु पर्दैन। एचएसटी पेनफुल पनि हुन्छ, त्यही भएर सकेसम्म धेरै गर्नु नपरोस्। ओके, चन्दा खत्रीजी, म्याम हल्का मात्रै ट्युब खुल्ला भए नेचुरल बेबी हुनसक्छ तर सम्भावना कम हुन्छ। किन हल्का मात्रै भने पार्शियल अब्स्ट्रक्सन्सहरू छ भने चाहिँ इन्फेक्सन भइरहेछ, रङहरू ड्यामेज छ भनेर बुझिन्छ। रिया खनालजी, आइभीएफ गर्दा सक्सेस हुने चान्स कतिको हुन्छ? बेड रेस्ट गर्नुपर्छ कि नै? सक्सेस हुने चान्स 60-70% हुन्छ र बेड रेस्ट चाहिँ म स्ट्रङली रेकमेन्ड गर्दिनँ है। ओके, सो क्वेसन्सहरू चाहिँ सक्यो। आई होप आजको प्रोग्राम, आजको लाइभ डिस्कसन चाहिँ हजुरहरूलाई फ्रुटफुल भयो। म एकचोटि फेरि समराइज गर्छु मेन टपिक। अब क्वेसन्सहरूको आन्सर चाहिँ सक्यो। हजुरलाई फर्दर के क्वेसन छ भने चाहिँ मेरो फेसबुक पेजमा पठाइदिनु होला। हजुरको आज हामीले मेन डिस्कसन गरेको भनेको आइभीएफ फेलियरको हो। आइभीएफ भनेको एउटा अप्सन छ जुन चाहिँ पहिला अभाइलेबल थिएन। अडप्सन बाहेकको एउटा अप्सन छ तपाईँहरूलाई कन्सेप्सनको लागि है। यो एउटा ठुलो आविष्कार हो। यसले 60-70% सक्सेसको चान्स दिन्छ। धेरैवटा कपलहरू जसले चाहिँ आइभीएफ ट्राई गर्छन् प्राय चाहिँ कन्सिभ गर्छन्, तर 30-40% कपल्स पर साइकल नेगेटिभ रिजल्टलाई फेस गर्नुपर्ने हुन्छ। सो त्यो नेगेटिभ रिजल्ट फेस गर्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ। इमोसनल मेन्टल स्ट्रेसहरू धेरै हुन्छ। डिप्रेसन, एङ्गर, डिनायल, भयभरको इमोसन्सबाट पेसेन्टहरू गुज्रिनु पर्ने हुन्छ। हजुरहरूले चाहिँ आइभीएफलाई चाहिँ फुल प्रुफ ग्यारेन्टीको तरिकाले नलिनु होला। यसको नेगेटिभ एस्पेक्टको बारेमा पनि बुझेर अनि बल्ल ट्रिटमेन्टको लागि आउनु होला। हामीले कुनै पनि कुराको लागि आँट गर्दाखेरि आँटै गरेन भने त रिजल्टै पाउँदैन, तर आँट गर्दाखेरि चाहिँ सफलै हुन्छौँ भन्ने पनि छैन। केही कुराको प्रयास गर्दाखेरि चाहिँ मुटुमा ढुङ्गा राखेर अलिकति हिम्मत गरेर अगाडि बढ्नुपर्ने हुन्छ र हिम्मत गर्नुभयो भने चाहिँ प्राय कपलहरू सक्सेसफुल नै हुन्छ र तपाईँहरू पनि हुनुहुन्छ। अनि इनकेस भएन भने पनि आफूले ट्राई गरेको थियो, आफ्नो तर्फबाट गर्नुपर्ने सबै गरेकै थियो भनेपछि चाहिँ आफ्नो चित्त बुझाउन चाहिँ अलिक सजिलो हुन्छ। आई होप आज तपाईँहरूलाई केही फ्रुटफुल भयो। थ्याङ्क यू भेरी मच। अब फेरि हजुरहरूलाई केही टपिकको बारेमा डिस्कस गर्न मन छ भने चाहिँ हजुरहरूले कमेन्ट बक्सहरूमा चाहिँ लेख्नु। हाम्रो नेक्स्ट टपिक त्यस्तै टपिकको बारेमा कुरा गरौँला। अनि हाम्रो वात्सल्यको पेज, हामीलाई फेसबुक पेजमा पनि हेर्दै गर्नु अरू भिडियोजहरूको लागि, पहिलाको डिस्कसनहरूको लागि। इन्स्टाग्राम पेज र युट्युब पनि हेर्नु। अनि मेरो आफ्नो पर्सनल फेसबुक पेज र युट्युब च्यानल पनि छ, त्यसमा पनि फर्दर इन्फर्मेसन र भिडियोजहरू चाहिँ हेर्न सक्नुहुन्छ। नमस्ते।